सेमेस्टर 5 मा गएर पढ्छौ त्यो मैले बारम्बार भनिसकेको छु हैन। यहाँ चाहिँ के हो बेसिक आइडिया मात्र लिनुपर्छ हामीले है अपरेटिङ सिस्टमको बारेमा चाहिँ। सो अस्ति के भनेको थियो त्यो म यसो सर र समराइज गरिदिन्छु सो द्याट अस्ति के बिर्सेकोहरूलाई पनि केही याद हुन्छ हैन। ठिक छ। ल स्लाइड्स ल अब ओएस भन्ने बित्तिकै अस्ति मैले के भनेको थिएँ एउटा इन्टरफेस प्रोभाइड गर्छ हैन एउटा सिस्टम सफ्टवेयर हो जसले चाहिँ मलाई चाहिँ के गरे हुन्छ युजर र त्यो हार्डवेयर भनौँ न जेनरली हार्डवेयर भनेको सीपीयूलाई नै माने भने हैन हाम्रो चाहिँ युजर र हार्डवेयर बिचको जुन चाहिँ इन्टरेक्सन हुन्छ त्यसलाई चाहिँ के गर्छ यसले चाहिँ राम्रो बनाइदिन्छ हैन सजिलो बनाइदिन्छ भनौँ न हैन सिम्पल हाम्रो चाहिँ सपोज दिस इज युजर है दिस इज युजर एन्ड देयर इज हार्डवेयर है दुईटा छ। अब युजरले यसलाई एक्सेस गर्न सक्छ यतिकै डाइरेक्ट एक्सेस गर्न सक्छ बट के हुन्छ भने कम्प्लेक्सिटी के हुन्छ एट द सेम टाइम कम्प्लेक्सिटी अल्सो इन्क्रिजेस हैन बिकज मसँग चाहिँ हुन्छ नि स्विचको बटनै छैन भने मैले तार जोडेर त्यसलाई बाल्नु पर्ने होला हैन। अब मसँग चाहिँ कार चलाउने बेला त्यो स्टियरिङ छैन मसँग ब्रेक छैन भने सबै कुरा के गर्नुपर्छ हैन आफैले नै त्यो जस्तो त्यो अब कारको मेकानिकहरूले जस्तै सबै कुरा तारहरूबाट गर्नुपर्छ त्यस्तो गर्न के छैन त्यो एकदम हाइली टेक्निकल मान्छेहरूले मात्र त्यस्तो गर्न सकिन्छ है। सो यो कुराहरू के भयो भने हामीलाई अलिकति गाह्रो भयो हामीले यतिकै युज गर्नु पर्यो भने गाह्रो भयो सो द्याट अपरेटिङ सिस्टम चाहिँ के भएको बिचमा चाहिँ हाम्रो इन्टरफेसको रूपमा अरू मिडियमको रूपमा काम गरेको जसले चाहिँ हामीलाई के हेल्प गरेछ भने हार्डवेयरसँग कम्युनिकेट गर्न हेल्प गरेछ। अब सधैँ हामीले अपरेटिङ सिस्टम युज पनि नगर्न सक्छौँ कहिले कहिले हामी यतिकै सिधै हार्डवेयरसँग कम्युनिकेट पनि गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा छँदैछ होइन। सो मोस्ट अफ द टाइम चाहिँ वी युज अपरेटिङ सिस्टम फर आवर पर्पज होइन आफ्नो सर्भिसको लागि चाहिँ हामीले चाहिँ के गरेको हुन्छ अपरेटिङ सिस्टमलाई युज गरेको हुन्छ हामीले अस्ति हेरेको थियौँ है। सो हामीले चाहिँ अब केही कुरा प्रिन्ट गर्नु पर्यो भने पनि हामीले यो ओएस युज गर्छ केही कुरालाई डिस्प्ले गर्नु पर्यो भने फिल्म ओपन गर्नु पर्यो भने भिडियोजहरू ओपन गर्नु पर्यो भने गेमहरू खेल्नु पर्यो भने एभ्री टाइम वी युज ओएस। त्यही भएर ओएस युज नगरेको अहिलेसम्म कोही पनि छैन होला यदि तिमीहरूले कम्प्युटर चलाएको छ भने यु हेभ डेफिनेटली युज ओएस है। सो अब ओएस भनेको के रहेछ त बुझ्यो होइन अब ओएस भनेको के रहेछ त बुझ्यो। अब मैले अस्ति एउटा पिक्चर पनि बनाएको थिएँ होइन जसमा चाहिँ यहाँ हार्डवेयर पार्ट हुन्थ्यो होइन हार्डवेयर पार्ट पछि तिम्रो चाहिँ यहाँ चाहिँ लगभग हाम्रो चाहिँ यहाँ के अरे ओएस हुन्छ त्यसपछि हाम्रो यहाँ एप्लिकेसन हुन्छ अनि बल्ल हाम्रो के हुन्छ यहाँ युजर हुन्छ होइन। अस्ति चाहिँ मैले यस्तो डायगनल चाहिँ के अरे डायगनल बनाएँ यसरी बनाएर देखाएको थियो होला है। यहाँ चाहिँ हाम्रो सिस्टमको सफ्टवेयर द्याट इज ओएस यहाँ चाहिँ हाम्रो हार्डवेयर हाम्रो सिपियुदेखि लिएर होइन यो चाहिँ हाम्रो एप्लिकेसनहरू हुन्छ ठिक छ। अब मलाई कुनै एप ल मलाई वर्ड फाइल चलाउनु पर्यो भने मलाई चाहिँ भिएलसी मिडिया प्लेयर चलाउनु पर्यो भने मैले चाहिँ अब त्यसलाई के गर्छु त्यसलाई चलाउनलाई के गर्छु सिस्टम यो जुन चाहिँ ओएस हुन्छ त्यससँग के माग्छु पर्मिसन माग्छु ओएसले पर्मिसन ग्रान्टेड गरेपछि बल्ल मात्र के हुन्छ त्यो ओपन हुन्छ होइन। त्यही भएर चाहिँ सिस्टम रिसोर्स म्यानेजमेन्टको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। रिसोर्स म्यानेजमेन्ट चाहिँ कसरी गर्छ ओएसले भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट होइन। रिसोर्स मात्र होइन मेमोरी म्यानेजमेन्ट प्रोसेस म्यानेजमेन्ट अनि फाइल म्यानेजमेन्ट सेक्युरिटी म्यानेजमेन्ट नेटवर्क म्यानेजमेन्ट जब एकाउन्टिङहरू सो अन छ त्यो फङ्सनहरू अहिले त्यो हामी एक एक गर्दै पढ्छौँ होइन। त्यो एउटा फेरि च्याप्टरै हो क्या होइन। पछि तिमीहरू अपरेटिङ सिस्टम पढ्यो भने त्यो एउटा फेरि के हो च्याप्टर हो है। त्यत्रो च्याप्टरलाई यहाँ त एकदम बेसिक ओभरभ्यू मात्र हुन्छ होइन त्यस्तो डिटेलिङमा चाहिँ हामी हेर्छौँ तर एटलिस्ट त्यसमा चाहिने कुराहरू चाहिँ के हो सबै चाहिँ बुझ्न कोसिस चाहिँ गर्छौँ ठिक छ। अब यहाँ यो डायग्रामलाई मैले यहीँ देखाइदिएँ होइन युजर हुन्छ त्यसपछि एप्लिकेसन त्यसपछि हाम्रो ओएस अनि हार्डवेयर। अब एप्लिकेसन युजरले चलाउने हो तर एप्लिकेसनलाई ओपन हुनलाई चाहिँ त्यो एप्लिकेसनहरू कहाँ इन्स्टल भएको हुन्छ सबै ओएसमा इन्स्टल भएको हुन्छ है। अब कुनै एपहरू हाम्रो ओएसमा इन्स्टल नगर्न सक्छ तर जेनरली चाहिँ सबै एप्लिकेसनहरूलाई चाहिँ इन्स्टलेसनको प्लेटफर्म चाहिँ कसले प्रोभाइड गरिदिएको छ ओएसले यो मैले अस्ति पनि भनेको थिएँ है। सो ओएस चाहिँ अब के भयो हिरो भयो क्या जे काम गर्न पनि ओएसले गर्ने भयो ओएस चाहिँ कोसँग कम्युनिकेट गर्ने भयो हार्डवेयरसँग कम्युनिकेट गर्नु भयो है। अब ओएस भन्ने कुरा त अब सिम्पली चाहिँ कहाँ हाम्रो यस्तो हुन्छ होइन तिमीहरूलाई अब कतिको थाहा छैन होइन सरी ल के हुन्छ भने हामीलाई चाहिँ ल जस्तो मलाई चाहिँ के भन्छ अरे बायसको प्रोग्रामहरूको कुरा गरौँ अब तिमीहरूलाई कतिको थाहा छैन त्यो कुराहरू बायसमा हामीलाई प्रोग्राम रन गर्नु पर्यो भने के गर्छ हामीले थाहा छ सुरुमा हामीले बुटिङ भन्छ नि होइन हामीले सुरुमा त्यो कम्प्युटर ओपन हुने बित्तिकै के गर्छ त्यो हेरिरहेको छ होला सायद होइन तिमीले बुटिङ गर्दाखेरि हाम्रो जेनरल चाहिँ के हुन्छ भने यो के अरे यो ओएसको कुराहरूको प्रोग्राम चाहिँ के हुन्छ अलरेडी नै तिम्रो
त्यो म्यानुफ्याक्चर जसले हार्डवेयरहरू म्यानुफ्याक्चर गर्छ उसले चाहिँ अलरेडी नै रोममा इन्स्टल गरेर पठाइदिएको हुन्छ त्यो प्रोग्रामहरू हैन। रोममा चाहिँ ओएसको प्रोग्राम हुन्छ अरू बायोसको प्रोग्राम हुन्छ भनेर मैले बनाएको थिएँ। तर एक्चुअली यो चाहिँ के अरे हाम्रो यो ओएस चाहिँ हामीले हार्ड यो यसमा राख्छ हैन, हार्ड डिस्कमा राख्छ, सेकेन्डरीमा राख्छ, सेकेन्डरी डिभाइसमा राख्छ भनौँ न हो। अब जब तिम्रो कम्प्युटर ओपन हुन्छ, बुटिङ प्रोग्राम स्टार्ट हुन्छ, तब चाहिँ के हुन्छ भने हार्ड हाम्रो ओएस त कहाँ छ, एसडिडीमा छ, सेकेन्डरी डिभाइस छ, हार्ड डिस्क भनौँ हैन, ठिक छ। त्यहाँबाट चाहिँ पहिला कहाँ आउने भयो, हाम्रो मेन मेमोरीमा आउने भयो, किनकि हाम्रो त काम त फेरि सबै मेन मेमोरीबाट हुन्छ हो। मेन मेमोरीमा आउँछ, त्यही भएर हाम्रो सर्टेन प्रोग्रामहरू कहाँ पनि छ, फेरि रोममा पनि छ। यही बायोसको यो ओएसलाई चलाउनलाई स्टार्टिङ प्रोग्राम मात्र स्टोर गर्नलाई चाहिँ रोमको युज भयो क्या, अरू केही ठाउँमा पनि युज हुँदैन रोम। यही बेसिक इनपुट आउटपुट सर्भिस भन्छ कि सिस्टम भन्छौँ होइन, हाम्रो बुटिङ प्रोग्रामको लागि मात्र हाम्रो यो रोम चाहिँ के हुन्छ, सुरु भएको हुन्छ है। त्यसमा चाहिँ हामीले म्यानुफ्याक्चररहरूले के गरेको हुन्छ भने अलरेडी नै प्रोग्राम फिट गरेर चाहिँ पठाइदिएको हुन्छ, सो द्याट त्यसलाई हामीले के गर्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन। यदि इरेज गर्नु पर्यो भने त्यसलाई फेरि त्यो हुन्छ नि, अब त्यसलाई निकालेर अल्ट्रा भायोलेट योबाट गर्नुपर्छ, जुन चाहिँ हामीले ऱ्याम र रोममा चाहिँ मजाले पढेको थियो, ठिक छ। अब कुरा आयो होइन, अनि यसको मैले गोल्सहरूको बारेमा पनि भनेको थिएन। अब यसमा सिम्पली गोलहरू भनेको चाहिँ हाम्रो चाहिँ एफिसियन्ट हुनु पर्यो होइन। यो सबै अस्तिको समराइजेसन हो है, अस्तिको समराइज गर्दाखेरि चाहिँ हाम्रो एफिसियन्ट हुनु पर्यो होइन। अझ प्राइमेरी गोल त हाम्रो कन्भिनियन्ट हुनु पर्यो होइन, कन्भिनियन्ट अर युजर फ्रेन्डली हुनु पर्यो होइन। हेर्दाखेरि ओहो सजिलो जियुआई हुनु पर्यो होइन, चलाउनै नजान्ने भयो भने कस्तो कम्प्लिकेटेड फिट हुन्छ होइन। त्यो जियुआई के हुनु पर्यो, यसको अलिकति राम्रो हुनु पर्यो होइन, हेर्दाखेरि सबैले चलाउन सक्ने एकदम इजी खाले हुनु पर्यो, त्यस्तो खाले ग्राफिक युजर इन्टरफेसहरू हुनु पर्यो। अनि अर्को भनेको एफिसियन्ट हुनु पर्यो होइन, यसले चाहिँ दिएको टास्कहरू चाहिँ यसले टाइममै के गर्न सक्नुभयो, पर्फर्म गर्न सक्नुपर्ने भयो। सो हामीलाई चाहिँ यसले चाहिँ के, अनि अर्को भनेको चाहिँ यो पनि छ, के भन्छ अरे, आफै चाहिँ के भन्छ अरे डेभलप पनि हुन सक्नु पर्यो। जस्तो हामीले अपडेटहरू आउँछ नि होइन, हामीलाई यो सफ्टवेयरहरूको अपडेटहरू आउँछ नि, त्यो पनि अपडेट पनि हुन सक्नु पर्यो क्या। किनकि केही के अरे के भन्छ अरे हाम्रो पुरानो सफ्टवेयरहरूमा चाहिँ केही न केही फिचर्सहरू नयाँ एड गर्यो भने होइन, हामीलाई चाहिँ ल पुरानोमा केही डिफल्टहरू छ भने चाहिँ होइन, त्यसमालाई चाहिँ हामीले अपडेट गर्नु पर्यो भने होइन, त्यही भएर सेल्फ अपडेटको पनि के हुनुपर्छ, सफ्टवेयरमा चाहिँ के अरे यो ओएसमा चाहिँ के हुनुपर्छ, त्यस्तो पनि फेसिलिटी चाहिँ हुनुपर्छ। त्यही भएर 3टा गोल छ होइन। इभल्भ भनौँ, लास्टको चाहिँ इभल्भ भनौँ। फर्स्टको चाहिँ कन्भिनियन्ट हुनु पर्यो, युजरसँग फ्रेन्डली नेचरको हुनु पर्यो होइन। सेकेन्ड भनेको चाहिँ एफिसियन्ट हुनु पर्यो होइन, यसमा दिएको कामहरू यसले चाहिँ सही टाइममा राम्रोसँग टास्कहरू आउटपुटहरू राम्रोसँग दिनु पर्यो। अनि थर्ड भनेको चाहिँ सेल्फ इभल्भ भन्छ होइन, भनेको मतलब केही यसमा फिचर्सहरू एड गर्नु पर्यो भने अब फेरि नयाँ त्यो ओएसलाई नै फालेर फेरि नयाँ ओएस इन्स्टल गर्नुपर्ने होइन कि, त्यसमा के गर्न मिल्ने भयो, अपडेटहरू गर्न मिल्ने भयो। त्यो चाहिँ भनेको सेल्फ इभल्भको कुरा, ठिक छ यहाँसम्म। यता अस्तिकै कुराहरू पनि भयो होइन, त्यसो हामीले यसमा खासै केही पनि उयो गरेन त्यो सरी। अब यसमा बल्ल अब हामी चाहिँ के अरे यसको गोल्सहरू भयो होइन। अब यसको गोल्सहरू पछि यसलाई चाहिँ अब हामी बिस्तारै चाहिँ यसको फङ्सनालिटीहरू के छ, यसले के गर्न सक्छ होइन, ओएस चाहिँ किन आयो भन्ने कुरा चाहिँ हामीले अस्ति पनि हेरेको थियो है। सो अब यसलाई चाहिँ बिस्तारै हामी अगाडि बढ्दै जाउँ है त। यहाँसम्म अस्ति नै कुरालाई मैले एक्सप्लेन पनि गरेँ, अब यसलाई चाहिँ म अलिकति बढी रूपमा चाहिँ अब यसलाई स्टार्ट गर्छु, ठिक छ है। त्यही भएर मैले अघि सुरुमा भनिहालेँ एउटा अब हाम्रो चाहिँ बुटिङको कुरा होइन, जस्तो हाम्रो रोममा चाहिँ त्यो बुटस्ट्र्याप लोडर भन्ने हुन्छ, अब तिमीहरूलाई थाहा छैन होइन, बुटस्ट्र्याप लोडर भन्ने हुन्छ हाम्रो बायोसको प्रोग्राम, बुटिङ प्रोग्राम होइन। त्यो चाहिँ कहाँ हुन्छ, हाम्रो रोममा हुन्छ, अघि पनि भनिहालेँ हो। अब सेकेन्डरी डिभाइसमा चाहिँ हाम्रो एक्चुअली के हुन्छ, ओएस बसेको हुन्छ, हामीले ओएसलाई चाहिँ सेकेन्डरी डिभाइसमा राखेको हुन्छ हो। जब यो प्रोग्राम रन हुन्छ, जब यो प्रोग्राम जुन चाहिँ हाम्रो कम्प्युटर सुरुमा ओपन हुने बेला हुन्छ नि होइन, सुरुमा हामीले स्टार्ट गरेपछि हो, तब फर्स्टमा काम हुने भनेको यही बायोसको काम हुन्छ क्या। तिम्रो चाहिँ के हुन्छ अरे बुटिङ हुनु पर्यो, ठिक छ। त्यही भएर त्यो बेला चाहिँ अब हाम्रो हार्ड डिस्कमा चाहिँ ओएस रहेछ भने चाहिँ ल ठिकै छ ओपन हुन्छ, छैन भने त तिम्रो कम्प्युटर फेरि ओपन हुँदैन होइन। त्यही भएर फर्स्ट काम चाहिँ के हुने भयो, ओएसलाई चाहिँ चेक गर्ने भयो, हार्ड डिस्क ड्राइभमा चाहिँ हाम्रो अभाइलेबल छ कि छैन। त्यही भएर कहिले कहिले त्यो हुन्छ नि, तिम्रो के अरे विन्डोज उड्यो भने सिम्पली ब्ल्याक स्क्रिन मात्र आइरहन्छ, त्यसपछि केही पनि ओपन हुँदैन। अनि फेरि तिमीले सिडी राखेर फेरि त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, त्यो कहिले कहिले फेस गरेछ होला तिमीले त्यो प्रब्लम होइन। सो हाम्रो चाहिँ के हुन्छ भने ओएसमा चाहिँ एउटा कर्नल हुन्छ होइन, कर्नेल हुन्छ, त्यो चाहिँ एकदम मेन प्रोग्राम होइन ओएसको होइन, अपरेटिङ सिस्टमको कर्नेल भन्ने हुन्छ कि होइन। त्यसमा चाहिँ हाम्रो काम जति धेरै जस्तो काम चाहिँ हाम्रो त्यही कर्नेलमै हुन्छ है। सो अब
अब बिस्तारै यसको अलिकति हिस्ट्रीतिर पनि जाम होइन, अनि त्यसरी यसको यो प्रोसेसको कुराहरू गरौँ न होइन। अब हिस्ट्रीमा कुरा गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट ओएस चाहिँ हाम्रो जिएमआरले बनाएको छ होइन। जिएमआरले चाहिँ होइन, त्यसको नाम चाहिँ जेनरल मोटर रिसर्च भन्छ होइन। अमेरिकाको जेनरल मोटर रिसर्च, उसले चाहिँ होइन आइबिएम 704मा चाहिँ मेन फ्रेम कम्प्युटरमा चाहिँ एउटा जिएमएनए भनेर चाहिँ 10 होइन, जिएमएनए 10 भन्ने चाहिँ एउटा के भने ओएस चाहिँ फर्स्ट ओएस होइन, जुन चाहिँ एउटा रोबोट भन्ने यो हिस्ट्रीको कुराहरू होइन हामी चाहिँ बुझे मात्र पुग्छ है। सो हामीले चाहिँ के अरे फर्स्ट ओएस चाहिँ होइन जिएमआर जेनरल मोटर रिसर्चको टिमले चाहिँ होइन आइबिएम 704 मेन फ्रेम कम्प्युटरलाई चाहिँ जिएमएनए 10 भन्ने चाहिँ रोबर्ट एल प्याट्रिकले चाहिँ के गरेको फर्स्ट ओएसको डिजाइन गरेको, ठिक छ है। त्यसपछि अब हाम्रो डस भन्ने आयो होइन, एमएस डस होइन, डिस्क अपरेटिङ सिस्टम भन्छ, ठिक छ। अब त्यसमा चाहिँ के हुन्छ भने पहिलाकोमा चाहिँ आजभोलि जस्तो ग्राफिक युजर इन्टरफेस हुँदैन। यो डसको बारेमा अहिले हामी पढ्छौँ पनि होइन, ग्राफिक युजर इन्टरफेस हुँदैन क्या। जस्तो आजभोलि जस्तो माउसले क्लिक गर्यो भने ड्र्याग एन्ड ड्रप गर्यो भने त्यस्तो कुराहरू हुन्थेन पहिलाको ओएसमा। पहिला सबै आफैले नै कमान्ड दिनु पर्थ्यो, त्यही भएर अलिकति चलाउनलाई चाहिँ के हुन्थ्यो, अलिकति कम्प्लिकेटेड हुन्थ्यो पहिलाको अपरेटिङ सिस्टम। लिनक्स आजभोलि त्यस्तै छ होइन, हामीले कमान्ड नै दिनुपर्छ लिनक्समा पनि त्यस्तै थियो डस भनौँ न होइन। सिम्पली त्यसमा पनि हामीले के गर्नु पर्थ्यो, कमान्डहरू चाहिँ दिनु पर्थ्यो, ठिक छ। अब त्यसपछि बिस्तारै इभोल्भ हुँदै आयो होइन। अब अरू ओएस छ जस्तो ब्याच अपरेटिङ सिस्टम भन्छ, आइबिएमको 360 अपरेटिङ सिस्टमको 360 डिफ्रेन्ट खाले अपरेटिङ सिस्टमहरू अभाइलेबल छ होइन। रियल टाइम अपरेटिङ सिस्टम, ब्याच अपरेटिङ सिस्टम, डिफ्रेन्ट खालको अपरेटिङ सिस्टमहरू अभाइलेबल छ है। अब त्यसपछि अलिकति हामीले सुनेको कुराहरूको होइन, हामीले चाहिँ सुनेको अपरेटिङ सिस्टम भनेको चाहिँ त्यसपछि एप्पल भन्ने माइक्रोसफ्टकै एमएस डस पछि हाम्रो अरू पनि छ जस्तो विन्डो 95, 96, 98 होइन, एक्सपी, एनटी होइन, त्यसपछि विन्डो 7, 8, 9, 10 होइन, डिफ्रेन्ट खालको भर्जनहरू होइन। विन्डोजले नै लन्च गरेको डिफ्रेन्ट खालको भर्जनहरू होइन। हामीले एक्सपीहरू त हामीले चलायो होला, सायद कतिले चाहिँ होइन चलायो होला। मैले चाहिँ चलाउन थालेको चाहिँ त्यही एक्सपीबाटै होइन, ठिक छ। त्यही भएर 7, 8, 9, 10 आजभोलिको ल विन्डोज 10 त सबैकोमा सायद विन्डोज 10 नै छ होला, म्याक छ भने म्याक नै छ होला, ठिक छ। यो भनेको आजभोलिको लेटेस्ट ट्रेन्ड भयो। सो अब अर्को भनेको चाहिँ हाम्रो त्यसपछि युनिक्स पनि छ, युनिक्स पनि अपरेटिङ सिस्टम होइन। यो चाहिँ बेल ल्याबले चाहिँ हाम्रो इन्ट्रोड्युस गरेको यो के अरे होइन युनिक्स, ठिक छ। त्यसपछि हाम्रो एप्पलको छ, एप्पलको म्याक अपरेटिङ सिस्टम होइन, त्यो आफ्नो छँदैछ। त्यसपछि लाइनक्सको छ होइन। सो दे आर अनि युबिन्टु भन्छ होइन, त्यो डिफ्रेन्ट खाले अपरेटिङ सिस्टमहरू चाहिँ हामीसँग मार्केटमा अहिले चाहिँ अभाइलेबल छ, ठिक छ। अब किन आएको भन्ने कुरा त बुझिहाल्यो, टु प्रोभाइड दि के अरे फेसिलिटी होइन, हाम्रो युजरलाई चाहिँ अलिकति फेसिलिटी प्रोभाइड गर्न टु इन्टरेक्ट विथ द हार्डवेयर सिस्टम। इट कम्स इन्टु यो चाहिँ इन्टरेक्सनमा आएको भयो है, ठिक छ। यसमा बुझिन्छ? बुझिन्छ सर। ओके ल, सबै थ्योरी कुराहरू भयो होइन, गफ हान्ने कुराहरू हो अपरेटिङ सिस्टमको बारेमा होइन। अब अपरेटिङ सिस्टमको मैले अघि तिनवटा गोल, एकदम मेन गोल है। फर्स्ट गोल भनेको चाहिँ के अरे के भन्छ अरे कन्भिनियन्ट होइन, युजर फ्रेन्डली हुनु पर्यो। सेकेन्ड गोल भनेको एफिसियन्ट हुनु पर्यो। थर्ड गोल भनेको चाहिँ सेल्फ एभल्भ अर एबिलिटी टु एभल्भ भन्छ होइन, डेभलप हुने जाने। यसमा नयाँ फिचरहरू एड भयो भने त्यो पहिला एक्जिस्टिङ ओएसलाई फालेर होइन त्यसैमा अपडेट गर्दै होइन, त्यसैलाई चाहिँ हामीले चाहिँ अपडेट गर्दै चाहिँ के गर्नु, डेभलप गर्दै जान सक्ने क्यापेबिलिटी पनि हुनु पर्यो। नत्र एभ्री टाइम ओएसमा केही कुरा नयाँ थप्ने पर्ने बित्तिकै आफूसँग भएको ओएसलाई फाल्दै फेरि इन्स्टल गर्न थाल्यो भने त प्रब्लम आउँछ। सो द्याट एबिलिटी टु एभल्भ पनि हुनु पर्यो एउटा है। सो यो भयो ओएसको ब्याकग्राउन्ड जस्तो कुरा होइन। अब ओएसमा फङ्सनालिटीहरू छ, सर्टेन फङ्सनहरू छ ओएसको होइन, यहाँ तिमीहरूले देख्न सक्छौ। अब यो सबै एउटा टपिक हो क्या होइन। साँच्चै भन्नुपर्दा यो मेमोरी म्यानेजमेन्टको एउटा टपिक छ, प्रोसेस म्यानेजमेन्टको एउटा टपिक छ, फाइल म्यानेजमेन्टको एउटा टपिक छ, एउटा च्याप्टरै छ क्या यसको बारेमा अपरेटिङ सिस्टममा। अब हामीले चाहिँ यहाँ चाहिँ एउटा च्याप्टरमा यो राखिदिएको छ, सब टपिक जस्तो गरेर राखेको, सो द्याट हामीले सबै डिटेलिङमा पढ्नु पर्दैन, तर एटलिस्ट मेमोरी म्यानेजमेन्ट चाहिँ कसरी हुँदो रहेछसम्म चाहिँ बुझिन्छ हामीले है, ठिक छ। ल अब फर्स्टमा हामीले प्रोसेस म्यानेजमेन्टबाट हेरौँ होइन। प्रोसेस म्यानेजमेन्टबाट चाहिँ हामी स्टार्ट गरौँ है त। ल अब प्रोसेस म्यानेजमेन्ट हेऱ्यो भने तिमीलाई मैले सिम्पली एउटा देखायो भने जस्तो तिमीले यहाँ गएर टास्क म्यानेजर ओपन गर्यो भने चाहिँ यहाँ देखिरहेको हुन्छ तिमीले चाहिँ के प्रोसेस रन भइरहेको होइन। यहाँ तिमीले हेऱ्यो भने होइन, सिम्पली अहिले टास्क म्यानेजर हेऱ्यो भने तिमीले यहाँ प्रोसेसहरू देखिरहेको हुन्छ, डिफ्रेन्ट खाले प्रोसेसहरू देखिरहेको हुन्छ होइन। जस्तो अहिले चाहिँ मेरो यहाँ गुगल क्रोम ओपन भइरहेछ, यो भिएस कोड ओपन भइरहेछ होइन। त्यसपछि
यो क्लिनर ब्राउजर ओपन भइरहेछ, माइक्रोसफ्टको ओपन भइरहेछ, यो सबै प्रोसेसहरू अहिले के भइरहेछ मेरो कम्प्युटरमा रन भइरहेछ। यति धेरै मच प्रोसेसहरू कम्प्युटरमा के भइरहेछ रन भइरहेछ। यही अनुसारको मेमोरी पनि के भइरहेछ, यसलाई एलोकेसन भइरहेको छ। सिपियुमा कति एलोकेसन, मेमोरीमा कति एलोकेसन, डिस्कमा कति एलोकेसन, नेटवर्कमा कति एलोकेसन भन्ने कुरा यो प्रोसेस अनुसार छुट्याइरहन्छ हो। अब यो प्रोसेसलाई हामीले क्लोज गऱ्यो भने यो प्रोसेस यहाँबाट पनि हुन्छ, बन्द हुन्छ। भनेको मतलब सिम्पली प्रोसेस भनेको त के हो, एउटा कुनै पनि प्रोग्रामलाई एक्जिक्युसन गर्ने वे हो होइन। भनेको मतलब अहिले तिमीहरू के गरिरहेको छ, एउटा पढिरहेछौ, तिमीहरूले के गरिरहेको छ, एउटा पढ्ने प्रोसेस गरिरहेको छौ, ठिक छ। अब सेम टाइम तिमीले लेखे पनि रह हुन सक्छौ होइन, एट द सेम टाइम तिमी केही गेम पनि खेलिरहेको हुन सक्छौ होइन, ठिक छ। सो तिमीहरूले के गरिरहेको छौ भने कम्प्युटरमा चाहिँ मल्टी प्रोसेसरहरू हुन्छ होइन, एकैचोटिमा धेरै प्रोसेसहरू के हुन्छ, हुन सक्छ। त्यो धेरै प्रोसेस त हुन्छ, तर हाम्रो मेमोरी चाहिँ के हुन्छ फेरि फिक्स हुन्छ। त्यो प्रोसेस यत्रो धेरै प्रोसेस, एकैछिन ल एकैछिन ल। सरी फर है, एकछिन मान्छे आएको थियो त्यहाँ। ओके ल, मैले के भन्दै थिएँ, म यहाँबाट देखाउँछु तिमीलाई। यहाँ टास्क म्यानेजरमा देखाइरहेको थिएँ होइन, एकैछिन ल। ओके ल है, प्रोसेसमा के भन्दै थियो भने तिमीहरू अहिले एउटा केही काम गरिरहेको थियो होला होइन, जस्तो कसैले गीत सुनिरहेको थियो होला, कसैले गेम खेलिरहेको थियो होला, त्यो तिमीहरूले के गरिरहेको छौ, प्रोसेस गरिरहेको छौ। अब कम्प्युटरकै कुरा गर्नु मैले अहिले के गरिरहेको छु यहाँ, यो के अरे फाइल म्यानेजर पनि ओपन गरिरहेको छु, अनि एट द सेम टाइम यो स्लाइड सो पनि ओपन गरिरहेको छु होइन। मैले यता हेऱ्यो भने वर्ड फाइलहरू पनि ओपन गरिरहेको छु, एक्सेल फाइलहरू पनि ओपन गरिरहेको छु, ठिक छ। यो सबै मेरो के हो, धेरै टास्कहरूलाई मैले के गरिरहेको छु, यहाँ ओपन गरिरहेको छु होइन। मैले धेरै प्रोसेसहरू के गरिरहेको छु, ओपन गरिरहेको छु। अब यो कम्प्युटरले कसरी थाहा हुन्छ होइन, यो कम्प्युटरले कसरी प्रोसेसहरू गर्छ होइन, यो प्रोसेस यति बेला हुनुपर्छ, यो प्रोसेसहरू यति बेला हुनुपर्छ भन्ने कुराको म्यानेजमेन्ट चाहिँ कसले गर्ने भयो, के अरे हाम्रो अपरेटिङ सिस्टमले गर्ने भयो, ठिक छ। अब मैले तिमीलाई अघि टास्क म्यानेजरमा देखाएँ नि, यति धेरै हाम्रो टास्कहरू अब के भइरहेछ। अब तिमीहरूको यो टास्कहरू फिल हुनु, यो मेमोरी फुल हुन थाल्यो भने तिमीहरूको टास्क चाहिँ के हुन्छ, अलिक स्लो हुन्छ होइन। तिमीले फिल गर्छौ तिम्रो क्रास हुने होइन। त्यही भएर अपरेटिङ सिस्टमले त्यति मात्र टास्कहरू हामीले गरिदिनुपर्छ जति त्यसको मेमोरीको क्यापेबिलिटी देखाउँछ। यो मेमोरीहरू फुल हुन थाल्यो भने तिम्रो कम्प्युटर एकदम स्लो हुने, माउसहरू नचल्ने होइन, क्लिक नहुने, त्यस्तोहरू हुनसक्छ है। अब यो प्रोसेस कसरी म्यानेज हुन्छ त भन्ने कुराहरू आउँछ होइन। अब प्रोसेस र थ्रेड्स भन्ने छ क्या, दुईवटा टर्म छ, एकदम पछि पनि धेरै नै सुन्छौँ होइन। एउटा प्रोसेस भन्छ, एउटा थ्रेड्स भन्छ है। प्रोसेस भनेको चाहिँ कुनै पनि एउटा प्रोग्रामलाई एक्जिक्युट गर्नेलाई हामीले प्रोसेस भन्छ होइन। जस्तो मैले एउटा चाहिँ मेरो यो वर्ड भन्ने मेरो एउटा प्रोग्राम हो, प्यासिभ र एक्टिभ स्टेट भन्ने हुन्छ क्या होइन। मेरो यत्तिकै बसिरहेछ भने त्यो चाहिँ मेरो प्रोग्राम भयो, प्यासिभ स्टेटमा बसिरहेछ भने त्यो मेरो प्रोग्राम भयो। त्यसलाई मैले रन गरेँ भने, त्यसलाई मैले एक्जिक्युट गरेँ भने, एक्टिभ स्टेटमा लग्यो भने चाहिँ त्यो के भयो, हाम्रो प्रोसेस भयो। त्यही भएर प्रोग्राम र प्रोसेसमा के डिफ्रेन्स छ भने, प्रोग्राम भनेको चाहिँ हाम्रो प्यासिभ स्टेटमा हुन्छ, त्यसलाई त त्यो बसिरहन्छ। अब जब त्यसलाई मैले एक्जिक्युट गर्छु नि, जब त्यसलाई मैले रन गर्छु नि, जब त्यसलाई मैले एक्टिभली रन गर्ने भयो नि, एक्टिभ स्टेटमा लाने भयो नि, त्यो बेला चाहिँ के भयो, त्यो हाम्रो अब प्रोसेस भयो। त्यही भएर कुनै पनि प्रोसेस भनेको चाहिँ एक्टिभली प्रोग्राम भन्न पनि सक्छ। एक्टिभली प्रोग्राम, जुन चाहिँ प्रोग्राम चाहिँ के छ, एक्टिभली काम गरेर त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, प्रोसेस भन्न सकिन्छ। एट द सेम टाइम हाम्रो के पनि हुन्छ भने थ्रेड्स भन्ने पनि हुन्छ होइन। थ्रेड भनेको कति थाहा छ, थाहा छैन। थ्रेड भनेको चाहिँ कस्तो भने युनिट अफ एक्जिक्युसन विदिन अ प्रोसेस, प्रोसेसको पनि सानो पार्ट भनौँ न। अब सिम्पल भन्दाखेरि मैले अहिले प्रोसेस भनेको मैले वर्ड खोलिरहेको छु, मैले मुभीको ओपन गरिरहेको छु रे, सपोज मैले चाहिँ यो एक्सेल खोलिरहेको छु रे, मैले फाइल म्यानेजर खोलिरहेको छु रे, अनि फेरि मैले गुगल क्रोम पनि खोलिरहेको छु, यति यो सबै 5वटा मेरो के भयो, प्रोसेस भयो हो। अब मैले चाहिँ एउटा सानो टास्क के गरेँ भने, ल मैले चाहिँ अब यो भन्छ नि, यो एउटा प्रोसेस हो, यो के अरे ओपन स्लाइड ओपन हुने एउटा प्रोसेस हो। अब मैले के गरेँ भने यहाँ चाहिँ मैले ल यसलाई चाहिँ के गरेँ, एक्सेललाई डिलिट गरेँ। ल यो के भयो, थ्रेड भयो, किनकि एउटा प्रोसेसभित्र अर्को एउटा काम, सानो काम भयो नि त होइन, ठिक छ नि।
यो प्रोसेस एउटा यो तिम्रो एउटा यो स्लाइडिङ ओपन हुने एउटा प्रोसेस हो हैन, यो गुगल क्रोम ओपन हुने एउटा प्रोसेस हो, ठीक छ, यो VS कोड ओपन हुनु अर्को प्रोसेस हो हैन, यो अनि सिमिलर टास्क म्यानेजर ओपन हुनु, अनि यो स्निपिङ टुलहरू ओपन हुनु, यो हाम्रो यो जिप फाइलहरूको र्यारहरू फाइलहरू ओपन हुनु, यो सबै डिफ्रेन्ट प्रोसेस हो। तर विदिन अ सेम प्रोसेस, विदिन अ प्रोसेस पनि अर्को प्रोसेसहरू त हामीले गर्न सकिन्छ। जस्तो मैले यो स्लाइडमा अब मैले के गर्नु पर्यो भने ल सर्टेन मैले केही कुराहरू यहाँ एड गर्नु पर्यो, ल मैले हैन, ल मैले चाहिँ यहाँ के एड गर्नु पर्यो भने यसरी के एड गरेँ ल मैले, ठिक छ, मैले चाहिँ यसलाई चाहिँ मैले बोल्ड गर्नु पर्यो भने यसलाई चाहिँ मैले बोल्ड गर्नु पर्यो ल, ठिक छ। अब यसलाई मैले इटालिक गर्नु पर्यो भने हैन, यसलाई मैले इटालिक गर्नु पर्यो, यस्तो होला। सो एउटा प्रोसेसभित्र पनि मैले के गरिरहेको छु, सर्टेन प्रोसेसहरू त गरिरहेको छु नि त, हो। त्यही भएर प्रोसेसको स्मलेस्ट युनिटलाई चाहिँ हामीले के भन्छ, थ्रेड्स भन्छ है। पहिलाको जमानामा चाहिँ एउटा प्रोसेसको एउटा मात्र थ्रेड्सहरू हुन्थ्यो भने आजभोलि चाहिँ एउटा प्रोसेसको मल्टी थ्रेड्सहरू पनि हुनसक्छ हैन। त्यही भएर कम्प्युटरमा चाहिँ के हुन्छ भने प्रोसेस पनि धेरै हुन्छ एट अ टाइम। त्यो प्रोसेसको पनि भित्र फेरि के हुन्छ, अरू प्रोसेसहरू हुन्छ जसलाई चाहिँ हामीले थ्रेड्स भन्छ। प्रोसेसको भित्र हुनलाई चाहिँ प्रोसेस भन्दैन, प्रोसेसको भित्र हुनलाई चाहिँ के भन्छ, हामीले थ्रेड्स भन्छ है। त्यो ध्यान दिनु पर्यो। त्यही भएर प्रोसेस र हाम्रो थ्रेड भन्ने कुरा दुईटा कम्पोनेन्टहरू चाहिँ हामीले बुझ्नु पर्यो हैन। सो यसलाई मैले ओपन गरेँ भने हैन, हाम्रो के हुने रहेछ भने यसरी बुझौँ न। यो चाहिँ हाम्रो प्रोसेस हो भने, यो चाहिँ हाम्रो प्रोसेस हो भने प्रोसेसभित्र के हुँदो रहेछ, एउटा थ्रेड्स हुँदो रहेछ ल। यो चाहिँ थ्रेड्स हो, यो टी यो टी यो टी, यो ओभरअल चाहिँ के भयो, एउटा प्रोसेस भयो। अब यस्तै प्रोसेस अरू पनि हुन सक्ला हैन, यस्तै प्रोसेस अरू पनि हुन सक्ला। P1 P2 P1 P2 र P3 तीनटा प्रोसेस छ भने एउटा प्रोसेसमा तीनटा थ्रेड होला, एउटा कुनै प्रोसेसमा दुईटा थ्रेड होला हैन, कुनै प्रोसेसमा एउटा थ्रेड होला, यस्तो होला, ठिक छ। त्यही भएर स्मल युनिट अफ प्रोसेसलाई चाहिँ हामीले थ्रेड भन्छ भने कुनै पनि एक्जिक्युसन अफ प्रोग्राम जुन चाहिँ एक्टिभली एक्जिक्युट भइरहेछ त्यसलाई चाहिँ हामीले के भन्ने, प्रोसेस भन्ने भयो। त्यति डिफ्रेन्स भयो। त्यही भएर प्रोसेस र थ्रेडको बिच चाहिँ डिफ्रेन्स त्यति हुन्छ। सिम्पली एउटा के अरे स्लाइड ओपन गरेछ भने त्यो चाहिँ मेरो प्रोसेस भयो। अब त्यो स्लाइडभित्र पनि केही अपडेटहरू गरेछ भने हैन, कसैले चाहिँ ल त्यसलाई बोल्ड बनाउला, कसैले त्यसको फन्ट चेन्ज गर्ला, कसैले त्यसलाई कलर बनाउला, कसैले त्यसलाई लाइन स्पेसिङ देला, त्यो डिफ्रेन्ट कुराहरू भनेको थ्रेड्सभित्र पर्ने भयो क्या। विदिन अ प्रोसेस गरेछ भने त्यो चाहिँ थ्रेड्सभित्र पर्ने भयो है। तिमीहरूको कम्प्युटरमा पनि के काम भइरहेछ भनेर तिमीले सिम्पली एउटा प्रोसेस ठ्याक्कै मैले बिर्सेँ, प्रोसेस म्यानेजर हो कि समथिङ, प्रोसेस लोकेटर भन्ने यस्तै एउटा छ हैन, त्यसले चाहिँ तिम्रो प्रोसेसभित्र पनि के प्रोसेस भएको छ भनेर देखाइदिने। त्यो चाहिँ इन्स्टल गर्नुपर्छ। यो यहाँबाट देखिँदैन थ्रेड्सहरू हैन, त्यो इन्स्टल गऱ्यो भने प्रोसेसभित्र पनि के काम भइरहेछ भनेर देखाउँछ। सो द्याट थ्रेड भनेको सिम्पलेस्ट युनिट भयो है। ओके, अब हामीले चाहिँ यो प्रोसेस म्यानेजमेन्टको बारेमा पढेका छौँ हैन। अब प्रोसेस म्यानेजमेन्टको बारेमा भन्ने बित्तिकै प्रोसेस र थ्रेडको कुरा आउँदो रहेछ भन्ने पहिला बुझ्यो हैन। प्रोसेस भनेको चाहिँ एक्जिक्युसन अफ प्रोग्राम, थ्रेड्स भनेको चाहिँ स्मलेस्ट युनिट अफ द्याट प्रोसेस है। सो अब हाम्रो प्रोसेसमा चाहिँ के हुन्छ भन्ने स्टेटहरू हुनसक्छ हैन। यहाँ खाली पेज ल, यहाँ प्रोसेसभित्र के हुनसक्छ, एउटा स्टेट हुनसक्छ प्रोसेसभित्र है, एउटा स्टेट हुनसक्छ, त्यसपछि प्रोसेसको नम्बर हुनसक्छ, त्यसपछि प्रोसेसको काउन्टर हुनसक्छ हैन, त्यसपछि मेमोरीको लिमिटेसन हुनसक्छ, लिस्ट अफ ओपन फाइलहरू हुनसक्छ हैन, त्यसपछि रजिस्टरहरू हुनसक्छ। अब प्रोसेसको स्टेट भनेको के हुन्छ भने कि त्यो रेडी स्टेटमा हुन्छ हैन, कि रेडी स्टेटमा हुन्छ हैन, हो, कि त्यो वेटिङ स्टेटमा हुनसक्छ, कि वेटिङ स्टेटमा हुनसक्छ हैन, कि त्यो नयाँ प्रोसेस हुनसक्छ, न्यू प्रोसेस हुनसक्छ हैन, न्यू प्रोसेस हुनसक्छ एन्ड सो अन, अर रनिङ स्टेटमा पनि हुनसक्छ, ठिक छ ल। अब अहिलेको केसमा मैले VLC मिडिया प्लेयर खोलेको छैन, त्यही भएर त्यो के भयो, त्यो ओपनै भएको छैन। त्यही भएर त्यो केमा छ होला, रेडीमा छ होला। अब रेडीमा भन्दा पनि यत्तिकै बसिरहेको छ, त्यो केही पनि भएको छैन। अब मैले यहाँ के गरेर स्लाइड ओपन गरेर यो कुन स्टेटमा छ, रनिङ स्टेटमा छ हैन। अब मैले ल VLC लाई क्लिक गरेँ भने त्यो के होला, वेटिङ गरेर बस्ला एकैछिन, त्यसपछि त्यो के हुन्छ, रेडी हुन्छ है, ठिक छ। अब VLC मेरोलाई भर्खर के भयो, न्यू प्रोसेस भयो, किनकि मैले त्यो अहिलेसम्म ओपन गरेको छु, मैले अब त्यसलाई ओपन गर्नेवाला छु है। सो दे आर डिफ्रेन्ट काइन्ड्स अफ स्टेट्स अफ प्रोसेस हैन। न्यू स्टेट हुनसक्छ, रनिङ स्टेट हुनसक्छ। अब कसैलाई त्यही ओपन गरेछ भने वेटिङ स्टेटमा पनि हुनसक्छ, एकछिन वेटिङ गर्नु पनि हुनसक्छ। सो दे आर स्टेट्स अफ प्रोसेस। अब अर्को हुन्छ प्रोसेसको नम्बर, आइडेन्टिफिकेसन नम्बर हुन्छ हैन, यसको कुन प्रोसेसलाई चाहिँ कति नम्बर दिने हैन, त्यसको आइडेन्टिफिकेसन नम्बर के हो हैन। सो त्यही अनुसार प्रायोरिटीहरू पनि मेन्टेन हुन्छ हैन। प्रोसेसको सेड्युलिङ गर्ने काम चाहिँ हाम्रो कसले गर्ने भयो, अपरेटिङ सिस्टमले गर्ने भयो है। त्यसपछि प्रोसेसमा रजिस्टरहरू हुन्छ हैन, हाम्रो एक्युमुलेटरहरू, हाम्रो चाहिँ डिफ्रेन्ट खाले रजिस्टरहरू, त्यसलाई एलोकेसन हुन्छ। त्यसपछि मेमोरीको लिमिटेसन हैन,
पेज टेबल, पेजको सेगमेन्टेसन हैन, पेज टेबल अफ पेजको सेगमेन्टेसन भनेको के हो भन्ने कुरा चाहिँ मेमोरी म्यानेजमेन्टमा अझ बढी आउँछ हैन। मैले यो कुरा मेमोरी पढाउँदाखेरि भन्न त भनेको थिएँ पेज टेबल र सेगमेन्टेसनको कुरा हैन। त्यो अहिले मेमोरी पढाउँदा फेरि भनौँ ल हैन, त्यो पेज टेबल र पेज सेगमेन्टेसन कुरा हैन। अनि अर्को भनेको चाहिँ के हुन्छ, लिस्ट अफ ओपन फाइल। अब कुन कुन फाइलहरू ओपन छ, कुन कुन फाइलहरू चाहिँ ओपन भएको छैन हैन, अनि ओपन फाइलहरूसँग कोले के कम्युनिकेट गरिरहेछ भन्ने कुरा चाहिँ हाम्रो यो पेज के अरे प्रोसेस म्यानेजमेन्टभित्र पर्छ। सो यो ओभरअललाई चाहिँ म्यानेज गर्ने काम चाहिँ कसले गर्ने भयो, हाम्रो अपरेटिङ सिस्टमले गर्ने भयो। बुझ्छ यो प्रोसेसमा? बुझिन्छ? यो भनेको प्रोसेस म्यानेजमेन्ट भयो। सिम्पली प्रोसेस र थ्रेड्सको बारेमा बुझ्नु पर्यो यो टपिकमा हैन। प्रोसेस भनेको के हो, थ्रेड भनेको के हो, प्रोसेसको क्यारेक्टरिस्टिक अर त्यसको एट्रिब्युट भन्ने पनि हुन्छ हैन। यो जुन चाहिँ मैले प्रोसेसको स्टेट्स भने, स्टेट भनेको कि नयाँ स्टेट हुनसक्छ हैन, कि त्यो रनिङ स्टेटमै रन गरिरहेको स्टेट हुनसक्छ, कि त्यो वेटिङमा बसेको हुनसक्छ हैन। वेटिङ भनेको कुनै पनि रिसोर्स पाउनको लागि वेटिङमा बसेको हुनसक्छ, अनि अर्को भनेको चाहिँ रेडी स्टेटमा हुनसक्छ। सो दे आर प्रोसेसको स्टेट्स। नम्बर भनेको त्यसको आइडेन्टिफिकेसन नम्बर, अब काउन्टर हुनसक्छ, कतिवटा प्रोसेस काउन्ट कतिचोटि रन भयो, अनि त्यसपछि रेजिस्टरहरू के युज भएको छ, लिस्ट अफ ओपन फाइल, कुन कुन ओपन फाइल छ, कुन कुन छैन हैन। सो अनि मेमोरीको लिमिटेसन हैन, लिमिट चाहिँ कति छ हैन। अब कुनै पनि पेज के अरे कुनै पनि मेमोरी चाहिँ भरिन थाल्यो भने अब के गर्नु पर्यो, हल्का त स्लो हुन थाल्छ। अब त्यही भएर मेन जुन प्रोग्राम हो त्यो चाहिँ रन गर्ने, अननेसेसरी के हुन्छ, क्लोजहरू हुँदैछ क्रास हुन्छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ यस्तो पेजिङ भन्दा है प्रोसेसलाई चाहिँ के गर्छ, हाम्रो चाहिँ सेड्युलिङ गर्ने काम गर्छ। प्रोसेसलाई चाहिँ म्यानेज गर्ने काम कसले गर्छ, हाम्रो ओएसले गर्छ। तिम्रो त्यो टास्क म्यानेजर अघि मैले ओपन गरेर देखाएँ नि, त्यो चाहिँ अब तिम्रो म्यानेज गर्ने काम कसले गर्यो, ओएसले गर्ने भयो क्या। त्यसमा चाहिँ अब तिम्रो जब प्रोसेस झनै थपिँदै जान्छ नि, तिम्रो स्लो हुँदै जान्छ, त्यो सिपियु र मेमोरी फिल हुँदै जान्छ। अनि जब त्यो कम्प्लिटली फिल हुन्छ नि, 100% नै फिल हुन्छ, त्यो चाहिँ त्यही भएर तिम्रो कम्प्युटर चाहिँ एकदम स्लो हुन्छ है। कुनै चल्दै नचल्ने, आफै क्रास हुन सक्ने हैन, त्यो ह्याङ हुन सक्ने कारण चाहिँ त्यही भएर प्रोसेस म्यानेजमेन्टको क्यापेबिलिटी चाहिँ कोसँग छ, ओएससँग छ। त्यो यो भयो फर्स्ट है। अब सेकेन्डमा छ हाम्रो मेमोरी म्यानेजमेन्ट, ठिक छ। अब मेमोरी म्यानेजमेन्ट है, एकैछिनलाई त म यहाँ व्हाइट बोर्डबाट यसो हल्का देखाउँदै भनेको ल। मेमोरी म्यानेजमेन्ट अब तिमीहरूलाई थाहा छँदैछ मेमोरीको काम के हो हैन। मेमोरीमा चाहिँ हाम्रो के हुन्छ, स्टोरेज गर्नलाई काम लाग्छ है। अब मेमोरी म्यानेजमेन्ट, अब हाम्रो के अरे एकदम इम्पोर्टेन्ट टर्म भनेको हाम्रो चाहिँ कम्प्युटरमा चाहिँ एउटा सिपियु हो हैन, एउटा चाहिँ सिपियु हो र अर्को भनेको मेमोरी हो। दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो कम्प्युटरको हिसाबले हैन। मेमोरी ल, ठिक छ। एउटा चाहिँ सिपियु, एउटा चाहिँ मेमोरी, यो हाम्रो एकदम इम्पोर्टेन्ट कुरा हो है। अब हामीलाई के थाहा छ भने हामीसँग एउटा सिपियु हुन्छ, ठिक छ। त्यससँग चाहिँ हामीले एउटा क्याश मेमोरी प्रोभाइडेड हुन्छ, त्यसपछि एउटा मेन मेमोरी प्रोभाइडेड हुन्छ, अब त्यसपछि बल्ल एउटा के हुन्छ, सेकेन्डरी मेमोरी प्रोभाइडेड हुन्छ। यो हाम्रो प्राइमेरी मेमोरी अर मेन मेमोरी भने पनि हुन्छ हैन है। यो हाम्रो के हो, क्याश मेमोरी, ठिक छ ल। यो चाहिँ मेरो ल हार्ड डिस्क होला हैन, हार्ड डिस्क होला, फ्लपी डिस्क होला हैन, पेन ड्राइभहरू होला, हैन ल। यहाँ चाहिँ मेरो ऱ्याम र रोम हुन्छ, ल। यो त हामीले सुरुमा मेमोरी पढ्दाखेरि नै भने हैन। ओके, यस्तो खालको छ हामीसँग एउटा मेमोरी हायरार्की छ, ठिक छ। अब तिमीलाई मेमोरी चाहिँ किन चाहिन्छ भन्दा, बिकज एभ्री टाइम तिमीले जे पनि स्टोर गर्नु पर्यो सिपियुमा स्टोर गर्न सकिँदैन। वी निड सम स्टोरेज डिभाइस कन्सिडर एज द मेमोरी युनिट हैन। त्यही भएर मेमोरी युनिट आयो। अब मेमोरी युनिट इज कम्पोज अफ आइदर प्राइमेरी मेमोरी अर सेकेन्डरी मेमोरी अर क्याश मेमोरी हैन। प्राइमेरी मेमोरी एकदम फास्ट हुन्छ, भोलाटाइल पनि हुनसक्छ, नन भोलाटाइल पनि हुनसक्छ हैन। हाम्रो चाहिँ त्यो अनुसार चाहिँ हाम्रो दुईटा ऱ्याम र रोम छ हैन, रिड ओन्ली र ऱ्यान्डम एक्सेस मेमोरी हैन। सो ऱ्यान्डम एक्सेस चाहिँ हामीले राइट पनि गर्न मिल्छ भने रिडलाई हामीले चाहिँ रिड गर्न मात्र मिल्छ, तर राइट गर्नु पर्यो भने गर्न त मिल्छ हैन। तर त्यसलाई चाहिँ इरेज गर्नु पर्यो भने अलि सर्टेन अर्कै एक्स्ट्रा डिफिकल्टी चाहिँ फेस गर्नुपर्छ। अब त्यसैको लागि स्टोरेज बढाउनलाई चाहिँ हामीसँग के आएको, सेकेन्डरी मेमोरी आयो। त्यही भएर हामीले चाहिँ सबै कुरा जहाँ जहाँ हामीलाई अलिकति स्टोरेज बढी चाहिन्छ हामीले चाहिँ के गर्छ, त्यो सबैलाई कहाँ स्टोर गर्छ, सेकेन्डरी डिभाइसमा के गर्छ, स्टोर गर्छ। हामीले सबै प्राइमेरी मेमोरीमा कहिले पनि स्टोर गर्दैन।
है। अनि अर्को कुरा सीपीयू ले फेरि एक्सेस गर्ने भनेको कोसँग हो, प्राइमेरी मेमोरीसँग हो। सेकेन्डरीसँग गर्न थाल्यो भने त के अरे एकदम स्लो बनाइन्छ हैन, लास्टै तिम्रो कम्प्युटर नै यो भन्छ स्लो हुन्छ। सीपीयू एकदम फास्ट छ, हाम्रो एट द सेम टाइम सेकेन्डरी मेमोरी एकदम स्लो छ। अब प्रोसेसरले एकदम ढिलो डाटा पायो भने त काम भएन हैन। त्यही भएर चाहिँ सीपीयूले चाहिँ कोसँग एक्सेस गर्ने भयो, प्राइमेरी मेमोरीसँग। अब तिमीलाई जे कुरा पनि चाहिन्छ नि हैन, जे कुरा पनि चाहिन्छ तिमीले प्राइमेरी मेमोरीबाटै रन गर्ने हो क्या। तर प्राइमेरी मेमोरीबाट सबै कुरा अटाउँदैन, त्यो फेरि कहाँ हुन्छ, सेकेन्डरी मेमोरीमा हुन्छ। त्यही भएर सेकेन्डरी मेमोरीबाट प्राइमेरी मेमोरीमा आउँछ, प्राइमेरी मेमोरीबाट क्याश मेमोरीमा आउँछ, अनि क्याश मेमोरीबाट बल्ल चाहिँ के हुन्छ तिम्रो चाहिँ सीपीयूले एक्सेस गर्छ। यो कुरा मैले मेमोरी पढाउँदाखेरि भने हो है। सीपीयू पनि अब तीनटा लेभलको छ, सीपीयू भन्ने क्याश पनि के छ, L1 क्याश, L2 क्याश, L3 क्याश हैन, डिफ्रेन्ट खालको लेभलको क्याशहरू अभाइलेबल छ। अब हामीले ऱ्याम भन्ने बित्तिकै डाइनामिक ऱ्याम बुझ्छौँ हैन, यो क्याश भन्ने बित्तिकै स्ट्याटिक ऱ्याम भनेर बुझ्छौँ हो। सो अब हामीलाई चाहिँ यहाँ मैले भन्न खोजेको चाहिँ के हो भने, मलाई सपोज एउटा यो कुरा मैले एक्जाम्पल अस्ति नै मेमोरीमा पढाउँदा पनि दिएको थिएँ, ठ्याक्कै रिकल मात्र गरौँ हैन। मलाई एउटा मुभी प्ले गर्नु पर्यो रे, मलाई एउटा मुभी प्ले गर्नु पर्यो भने त्यो मुभी त कहाँ हुन्छ, प्राइमेरी मेमोरीमा त हुन्न हैन। ल 12 GB को मेमोरी के अरे एउटा चाहिँ खतरा एकदम भर्खर आएको यस्तो खतरा फिल्म हैन, एउटा हलिउड फिल्म छ अरे हैन, त्यसको क्वालिटी एकदम बवाल छ के, ल एकदम 4K फिल्म छ अरे, त्यसको चाहिँ ल साइजै ल 12 GB छ सपोज है। अब मेरो ऱ्याम भएको साइज भनेको त के हो, जम्मा धेरै भयो 8 GB, ल 6 GB अहिलेसम्मको लागि कन्सिडर गर्यो भने हो। अब त्यत्रो 12 GB को त हामीले प्राइमेरी मेमोरी स्टोर गर्न मिल्दैन, किनकि फिल्म मात्र राख्ने त होइन नि त ऱ्याममा त अरू कुराहरू पनि त चल्नु पर्यो। त्यो फिल्म चलाउनलाई नै ऱ्याम चाहिन्छ एक्चुअली हैन। त्यही भएर सबै प्रोसेसहरू गर्नलाई हामीलाई के चाहिने, ऱ्याम चाहिने। अब त्यत्रो फिल्मलाई त्यहाँ त स्टोर गर्दैन, त्यही भएर हामीले के युज गर्छ, सेकेन्डरी मेमोरी युज गर्छ। हामीले चाहिँ हार्ड डिस्क ड्राइभमा चाहिँ के गर्छ, त्यो फिल्मलाई लगेर स्टोर गर्छ हो। अब त्यो त हेर्नु पर्यो, अब त्यो हेर्ने बेला फेरि कहाँ आउनु पर्यो, प्राइमेरी मेमोरीमा आउनु पर्यो, नत्र त फेरि सीपीयूले एक्सेस गर्न सक्दैन, सीपीयूले चलाउने हो फिल्मलाई त हैन। त्यही भएर अब के आउँछ भने फिल्मको पोर्सन गरेर के आउँछ, सेकेन्डरी मेमोरीबाट प्राइमेरी मेमोरीमा आउँछ है। त्यही भएर तिमीले सुरुमा ओपन हुने बेला हल्का बफरिङ भएको जस्तो देख्छौ हैन, हल्का लोड भएको जस्तो देख्छौ, त्यो भनेको चाहिँ के हो भने सीपीयूले एक्सेस गर्न लाग्दाखेरि प्राइमेरी मेमोरीसँग गर्छ, प्राइमेरी मेमोरीमा त्यो डाटा अभाइलेबल हुँदैन, त्यही भएर डाटा चाहिँ सेकेन्डरी मेमोरीबाट प्राइमेरी मेमोरीमा आउनु पर्ने भएको भएर चाहिँ हल्का त्यस्तो विधि हैन, 6-7 सेकेन्ड चाहिँ ल्याग भएको जस्तो, लोड भएको जस्तो देखिन्छ हो। अनि त्यसपछि फेरि स्मुथली चल्छ, किनकि त्यति ठ्याक्कै यो मेरो ओभरअल फिल्म हो भने हैन, यो मेरो ओभरअल फिल्म हो भने यति पोर्सन ल के होला ऱ्याममा आउला, यति पोर्सन, किनकि सबै ल्याएर काम पनि छैन हैन। गीत आयो भने तिमीले त के गर्छौ, यसलाई स्किप गर्छौ, गीत आयो भने त्यसलाई के गर्छौ, अलिकति फरवर्ड गरेर यहाँ पुऱ्याउँछौ हैन। अनि त्यो बेला फेरि हल्का के हुन्छ, अब यो अलरेडी तिम्रो ऱ्याममा आइसकेको छ भने स्मुथली नै चल्छ, तर तिमीलाई ल यति पोर्सनसम्म आएर हैन, तिमीलाई चाहिँ यहाँसम्म तिमीले स्किप गर्यो भने यति पोर्सन त ऱ्याममा आएको हुँदैन, त्यही भएर फेरि त्यहाँ के हुन्छ, हल्का लोड हुन थाल्छ कि, फेरि हल्का डिले जस्तो भएर त्यहाँ लोड हुन थाल्छ। त्यही भएर सबै ऱ्याममा ल्याएर काम पनि छैन, किनकि तिमीले सबै फिल्म एकैचोटि हेर्दैन, एकैचोटि तिम्रो के अरे ल 2 घण्टाको फिल्म एकैचोटि हेर्छ त हेर्दैन नि त हैन। तिम्रो के अरे के भन्छ, लगातार टाइम बाई टाइम हेर्ने हो नि त, 1-2 घण्टा को फिल्म एक सेकेन्डमा 2 घण्टाको फिल्म त हेर्दैन, कहिले पनि हेर्न सकिँदैन। त्यही भएर चङ्क बाई चङ्क त्यसले के गर्छ, त्यो पोर्सन बाई पोर्सन चाहिँ ल्याएको हुन्छ, त्यो मेमोरीमा ल्याउँछ। अनि फेरि यहाँको पोर्सन ल्यायो, ल ठिक छ, यहाँको पोर्सन ल्यायो ठिक छ, ल एकलाई एकछिन यतिकै राखिराख्न, फेरि यहाँको पोर्सन ल्यायो, ल ठिक छ। अब यो बेला चाहिँ तिमीले सपोज अरू कुनै काम गरिरहेको थियो अरे हैन, अरू कुनै काम गरिरहेको भन्नु ल, यो यही बेला चाहिँ तिमीले के गरिरहेको थियो अरे, वर्ड फाइल पनि खोलिरहेको थियो अरे हैन, एट द सेम टाइम फेसबुक पनि चलाइरहेको थियो अरे हो। अब तिमी मुभी हेर्न व्यस्त भयो भने तिमीले अब गएर एकछिन त्यो वर्ड जुन चाहिँ चलाइरहेको थियो नि त्यसलाई ओपन गर्न थाल्यो भने चाहिँ के हुन्छ, अलिकति टाइम चाहिँ त्यहाँ पनि खान्छ हैन। अब अलिकति टाइम किन खान्छ भने बिकज त्यो ऱ्यामको कुरा त त्यसले के गर्यो, जुन चाहिँ तिमीले ल हेर यहाँ मुभी पनि चलाइरहेको थियो, तिमीले वर्ड फाइल पनि चलाइरहेको थियो, ल अर्को भनेको ल गेम पनि कुनै एउटा गेम पनि ओपन गरेर र फेसबुकलाई एउटा कुनै ब्राउजरबाट गुगल क्रोमबाट तिमी फेसबुक पनि चलाइरहेको हो। अब तिमी मुभी हेर्न व्यस्त भयो, ल 1 घण्टासम्म मुभी हेर्न व्यस्त भयो हो। अब के भयो भने त्यो जुन चाहिँ ऱ्याममा चाहिँ के आयो, मुभीको कन्टेन्टहरू चाहिँ त्यहाँ बढी आउँछ क्या। त्यो बेला चाहिँ यो वर्ड फाइलको अनि यो गेमको अनि यो चाहिँ के अरे गुगल क्रोमको कुराहरू चाहिँ के हुन्छ, रिप्लेस हुन्छ हैन, रिप्लेस हुन्छ। यो कुराहरू चाहिँ हाम्रो के हुन्छ, रिप्लेस हुन्छ। कहाँ गएर रिप्लेस हुन्छ, फेरि यो हार्ड डिस्क ड्राइभमा गएर के हुन्छ, रिप्लेस हुन्छ, पेज रिप्लेसमेन्ट भन्छ क्या यसलाई है।
फेरि अनि फेरि तिमीले यहाँ जाने बित्तिकै फेरि पाउँछ। अब फेरि वर्डमा ओपन गर्ने बित्तिकै फेरि वर्ड फाइल त खुल्नु पर्यो नि, त्यो भएर एकछिन टाइम लिन्छ। त्यो बेला फेरि के हुन्छ, हार्ड डिस्क ड्राइभमा गएर त्यो पेजको कुरा फेरि के आउँछ, यहाँ आउँछ फेरि होइन। अब फेरि मलाई वर्ड खोल्नु पर्यो भने जुन चाहिँ मैले हार्ड डिस्कमा रिप्लेस गरेको थिएँ फेरि कहाँ आउनु पर्यो, फेरि ऱ्याममा आउनु पर्यो, अनि हल्का टाइम लिन्छ अनि फेरि ओपन हुन्छ। फेरि अब मलाई सिमिलरली गुगल क्रोम खोल्नु पर्यो भने फेरि म त्यो पेज रिप्लेसमेन्ट भएर यता र उता पेज रिप्लेसमेन्ट भएर आउँछ। ठिक छ। पेज टेबल भन्ने हुन्छ होइन, हामीसँग यो मेमोरीको कुरा गर्ने भए हाम्रो एभ्री प्रोसेसको चाहिँ के हुन्छ, पेज टेबल हुन्छ क्या। प्रोसेसहरूलाई चाहिँ पेजको रूपमा कन्भर्ट गरेको हुन्छ होइन। सिमिलरली तिमीहरूको एउटा बुक छ भने, एउटा बुक एउटा प्रोसेस हो भने, बुक प्रोसेसलाई के गरेको हुन्छ, एउटा पेजमा डिस्ट्रिब्युट गरेको हुन्छ क्या होइन। बुकलाई चाहिँ एउटा प्रोसेस मान अनि त्यो पेजलाई चाहिँ थ्रेड मान्यो भने एउटा पेजलाई चाहिँ के हुन्छ, हाम्रो पेजको रूपमा कन्भर्ट गरेको हुन्छ हो। अब त्यो पेजमा त्यसको नम्बर हुन्छ होइन, त्यसको पेजको नम्बर हुन्छ पेज टेबलमा होइन। पेज टेबल सिम्बल यस्तो देखाउँ न, यो पेज भयो भने यसमा यसको पेजको नम्बर हुन्छ होइन। त्यसपछि त्यसमा कुन ब्लकमा हुने त्यो कुराहरू हुन्छ। दुईटा नम्बरलाई अहिले मैले सिम्पली होइन यति कुराहरू हुन्छ भनेर मानिदिएँ हो। अब सिपियुले एक्सेस गर्ने बेला चाहिँ होइन, सिपियुले एक्सेस गर्ने बेला यही पेज टेबलको हेल्पबाट चाहिँ उसले एक्सेस गर्छ क्या होइन। सिपियुले चाहिँ यही पेज टेबलकोबाट एक्सेस गर्न खोज्छ अनि उसले चाहेको कुरा चाहिँ पायो भने होइन, मैले सिपियुले चाहेको कुरा चाहिँ तुरुन्तै पायो भने चाहिँ उसको हिट रेसियो धेरै हुन्छ होइन। सबभन्दा सुरुमा त उसले क्यासमा हेर्ने हो नि त, क्यासमा हेर्ने हो। क्यासमै पायो भने त एकदम फास्ट एक्सेस गरिदिइहाल्छ तिमीलाई होइन। सबभन्दा नजिकको मेमोरी भनेको क्यास हो। क्यास मेमोरीमै अलरेडी तिम्रो के अरे डाटा अभाइलेबल छ भने एकैछिनमा तिम्रो काम भइदिइहाल्छ है। त्यो भएर एकदम फास्टेस्ट भयो है। यो भनेको फर्स्ट कुरा भयो, एकदम फास्ट भयो क्यास मेमोरीमा। अब होइन मलाई चाहिँ अब क्यासमा छैन रे, अब क्यासबाट चाहिँ ऱ्यामबाट चाहिँ ल्याउनु पर्यो भने चाहिँ अब यसमा अलिकति टाइम लाग्न सक्छ। अब ऱ्याममा पनि छैन भने यहाँबाट ल्याउनु पर्छ, त्यो बेला अलिकति के हुन्छ, झनै टाइम लाग्छ। त्यही भएर तिम्रो यदि मैले खोजेको कुरा तुरुन्तै प्राइमेरी मेमोरी र क्यास मेमोरीमा छ भने मेरो हिट रेसियो होइन, मैले पाउने कुरा क्या होइन, मैले खोजेको पाउने कुरा के छ, हिट रेसियो एकदम धेरै हुन्छ होइन। मैले खोजेको कुरा त्यहाँ छ भने हिट रेसियो, मैले खोजेको कुरा त्यहाँ छैन भने चाहिँ के हुन्छ, मिस रेसियो होइन। हिट र मिस भन्ने दुईटा टर्म हुन्छ क्या। हिट भनेको मैले खोजेको कुरा विथिन त्यो मेमोरीमा छ भने हिट हुन्छ, मैले खोजेको कुरा क्यास हिट क्यास मिस भन्छ क्या होइन, दुईटा अझ टिपिकल्ली भन्नुपर्दा होइन। क्यास हिट भनेको मैले खोजेको कुरा क्यासमा अभाइलेबल भयो भने क्यास हिट, मैले खोजेको कुरा त्यहाँ अभाइलेबल भएन कतै अरू ठाउँबाट ल्याउनु पर्छ भने त्यो भनेको क्यास मिस भयो है। सो जति तिम्रो क्यास हिटको रेसियो जति धेरै हुन्छ त्यति तिमीले चाहिँ के हुन्छ, एक्सेस गर्न के हुन्छ, तिमीलाई कम टाइम लाग्छ होइन। त्यही भएर फास्ट पनि हुन्छ क्या है, त्यसरी काम हुन्छ। ठिक छ। अब हामीलाई मेमोरीमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, तिमीहरूलाई चाहिँ यो मेमोरीको बारेमा धेरै नै कुरा भन्न त भनिसकेँ मैले, त्यो पनि होइन। हाम्रो मेमोरीमा चाहिँ एउटा साइजको कुरा आउँछ होइन, साइजको कुरा आउँछ। अर्को भनेको चाहिँ एक्सेस टाइमको कुरा आउँछ, एक्सेस टाइमको कुराहरू आउँछ। अर्को भनेको चाहिँ पर युनिट कस्टको कुरा आउँछ, पर युनिट कस्टको कुरा आउँछ है। ल अब जेनरली हाम्रो साइज हेऱ्यो भने चाहिँ हाम्रो सेकेन्डरी डिभाइसको साइज के हुन्छ, ठुलो हुन्छ होइन। सेकेन्डरी मेमोरीको साइज ठुलो हुन्छ कम्पेयर टु दिस प्राइमेरी र क्यासको सबभन्दा थोरै। त्यसपछि अलिकति धेरै चाहिँ ऱ्यामको अनि अलिकति धेरै नै के हुन्छ, हाम्रो सेकेन्डरी डिभाइसको के अरे के हुन्छ, क्यापेसिटी धेरै हुन्छ। तर एक्सेस टाइमको कुरा गर्ने हो भने चाहिँ के हुन्छ, फेरि ठ्याक्कै उल्टो हुन्छ होइन। ल यो चाहिँ मेरो क्यास हो, यो चाहिँ मेरो प्राइमेरी मेमोरी, यो चाहिँ मेरो सेकेन्डरी मेमोरी हो भने यताबाट यता चाहिँ के हुन्छ, साइज भनेको स्टोरेजको आधारमा है। साइज चाहिँ के हुन्छ, यतातिर बढ्दै जान्छ हो। एट द सेम टाइम एक्सेस गर्न लाग्ने टाइम चाहिँ के हुन्छ, फेरि यताबाट गयो भने यो पनि के हुन्छ, बढ्दै जान्छ। एक्सेस टाइम धेरै लाग्नु भनेको स्लो हुनु हो है, एक्सेस टाइम थोरै लाग्नु भनेको फास्ट हुनु हो। अलिकति कन्फ्युज होला तिमीहरू होइन। त्यही भएर एक्सेस टाइम पनि के हुन्छ, यसरी गयो भने चाहिँ बढ्दै जान्छ। सेकेन्डरी मेमोरीलाई जति तिमीलाई एक्सेस गर्न टाइम लाग्छ त्योभन्दा कम टाइम तिमीलाई प्राइमेरी मेमोरीलाई लाग्छ, त्योभन्दा कम टाइम फेरि कसलाई लाग्छ, हामीलाई यसलाई लाग्छ। कस्ट पर युनिट कस्ट पनि फेरि के हुन्छ, उल्टो हुन्छ होइन। यसको अलिकति सस्तो होला, त्यसपछि यो अलिकति झनै महँगो, त्यसपछि यो झनै के हुन्छ, महँगो हुन्छ। ठिक छ, त्यो पनि भयो। सो यो तीनटा कुरालाई हेरेर चाहिँ हामीले मेमोरी डिसाइड गर्नुपर्छ, किनकि यो तीनटै कुरा चाहिँ हामीले एकैचोटि पाउन सकिँदैन। त्यही भएर हामीलाई छुट्टा छुट्टै मेमोरी चाहिँ चाहिएको पनि हो होइन।
कसैको साइज ठिक छ, कसैको एक्सेस ठिक छ हैन, कसैको चाहिँ पर युनिट कस्ट अलिकति क्यापेबल छ। सो यो तीनटा कुराको आधारमा चाहिँ हामीले के गरेको अलिकति मेमोरी पनि क्याटेगोराइज गरेको हैन, नत्र एउटै मेमोरी भइहाल्थ्यो हैन। सो हाम्रो चाहिँ डिफ्रेन्ट खालको हाम्रो रिक्वायरमेन्टलाई म्याच गर्नलाई पनि हामीसँग तीनटा खाले मेमोरी चाहिँ अभाइलेबल गरेको हो। अब यो मेमोरी अनुसार कसलाई कति मेमोरी सेयर गर्ने, कसलाई चाहिँ कति मेमोरी सेयर गर्ने, कतिलाई मेमोरी भन्ने बित्तिकै रिसोर्सको कुरा आउँछ क्या हैन, ठिक छ। रिसोर्स कतिलाई कति दिने, त्यो कति दिने भन्ने कुरा सबैमा हाम्रो के हुन्छ, यो कोले गर्ने भयो, ओएसले गर्ने भयो, यो पनि ठिक छ। के छ यसमा? छैन सर, बुझे ल है, यो कुराहरू सबै थ्योरी हो क्या, यस्तो कुराहरू हैन। यहाँ अब 2-3 लाइनमा लेखेको छ हैन। अब तिमीहरूले चाहिँ मैले चाहिँ यत्रो एक्सप्लेन गरेँ मेमोरीको कुरा हैन। अब अर्को आउँछ फाइल हैन। यहाँ एउटा भन्न बिर्सेँ चाहिँ एलोकेसन एन्ड डिएलोकेसन अफ मेमोरी स्पेस हैन। अब के हुन्छ भने अब कुनै कुनै के अरे पहिला कुनै टास्क रन गर्नु पर्यो भने, टास्क रन गर्नु भने पहिला त्यसलाई के गर्नु पर्यो, मेमोरी एलोकेसन गर्नु पर्यो हैन, मेमोरी एलोकेसन गर्नु पर्यो। अब मेमोरी सधैँ त्यसलाई दिएर पनि भएन, किनकि त्यो टास्क त कहिले न गए गएर इन्ड हुन्छ होला। त्यही भएर मेमोरी दिएपछि त्यो मेमोरीको स्पेस पनि के गर्नुपर्छ, डिएलोकेट गर्नुपर्छ। त्यही भएर एलोकेसन र डिएलोकेसन, यो भन्न बिर्सेछु ठ्याक्कै हैन। एलोकेसन भनेको चाहिँ त्यसलाई मेमोरी स्पेस प्रोभाइड गरिदिने, अनि त्यसको काम सकिएपछि त्यसलाई के पनि गर्नु पर्यो, डिएलोकेट। न त त्यो टास्क सकिएपछि पनि त्यसलाई स्पेस दिइराख्यो भने त मेमोरी त त्यसै झनै अकुपाई भइरहन्छ। त्यही भएर मेमोरी एलोकेसन गरेपछि त्यसलाई मस्ट बी अल्सो डिएलोकेटेड है। ल यो भयो। थर्ड छ फाइल म्यानेजमेन्ट। अब फाइल म्यानेजमेन्टको त झनै के कुरा गर्ने, यो त हामीले अलरेडी फिल पनि गराएको छ हैन। अब फाइल म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले अडियो फाइलहरू हुनसक्छ, भिडियो फाइल हुनसक्छ, टेक्स्ट फाइल हैन, डिफ्रेन्ट खालको हामीसँग के छ, फाइलको यो छ, एक्सटेन्सनहरूसँग छ हामीसँग फाइलको हो। अब त्यो फाइलहरूलाई चाहिँ के गर्छ, हामीले चाहिँ कम्प्युटरमा स्टोर गर्छ, ठिक छ। अब फाइल म्यानेजमेन्ट भन्ने बित्तिकै के आउँछ भने, एउटा क्रिएटिङ अ फाइल। सपोज एउटा चाहिँ वर्ड फाइल लिएर चाहिँ तिमीले एउटा फाइल क्रिएट गर्न सक्छौ, त्यसलाई त्यहाँ अपडेट गर्न सक्छौ। अपडेट भनेको मतलब मैले अहिलेलाई यो क्रिएट गरेँ भने मैले अपडेट गरेर यसलाई चाहिँ मैले के गर्न सक्छु, सर्टेन यस्तो ऱ्यान्डम कुरा लेख्न सक्छु, यो भनेको अपडेट भयो। यसलाई तिमी के गर्न सक्छौ, स्टोर गर्न सक्छौ। अनि यो फाइललाई तिमी कम्प्युटर डिभाइसको मेमोरीमा चाहिँ के गर्न सक्छौ, स्टोर पनि गर्न सक्छौ। अनि यो फाइललाई फेरि के पनि गर्न सक्छौ, सेयर पनि गर्न सक्छौ हैन, ठिक छ। अनि यो फाइललाई फेरि तिमी के पनि गर्न सक्छौ, डिलिट पनि गर्न सक्छौ हैन, ठिक छ। अनि यो फाइललाई तिमी के पनि गर्न सक्छौ, ल झुकेर डिलिट भयो भने रिकभर पनि गर्न सक्छौ हैन। अनि अर्को भनेको फेरि यसलाई चाहिँ ल अरूले चाहिँ हुन्छ नि राइट गर्न नमिल्ने गरी यसलाई चाहिँ अरूले खालि रिड मात्र गर्ने गरी यसलाई के पनि गर्न सक्छौ, प्रोटेक्ट पनि गर्न सक्छौ। सो मैले यो कुराहरू फाइलको कन्सेप्टमा के भन्न छ भने, फाइल भनेको सिम्पली तिमीहरूले के गर्छौ भने इज अ कलेक्सन अफ रिलेटेड इन्फर्मेसन, केही पनि होइन। अरू फाइल भनेको केही पनि होइन, कलेक्सन अफ रिलेटेड इन्फर्मेसन। जस्तो अडियो छ भने अडियोकै कलेक्सन हुनु पर्यो, भिडियो छ भने भिडियोकै कलेक्सन हुनु पर्यो हैन। जेनरली फाइलमा चाहिँ के राख्छ भने रिलेटेड इन्फर्मेसन राख्छ क्या। जस्तो हाम्रो फाइल सिस्टम भन्छ नि हैन, फाइल सिस्टममा के हुन्थ्यो हाम्रो, जस्तो के भन्छ अरे, मलाई पहिला सरकारी आज भोलि पनि छ होला, त्यहाँ तिमीलाई चाहिँ ए नामको मान्छेको केही रिक्वायरमेन्ट चाहियो भने त्यो ए मान्छेको नामको एकै त्यो ठाउँमा राख्छ, बी नामको एकै ठाउँमा राख्छ। के चाहिँ होस् भने खोज्न सजिलो होस् हैन, एक्सेस गर्न सजिलो होस् भनेर त्यसरी राख्छ है। त्यही भएर फाइलमा चाहिँ के हुनुपर्छ भने सेम खाले डाटाको इन्फर्मेसन चाहिँ स्टोर गरेर राखेको हुनुपर्छ हैन। अब त्यो कसले डिफाइन गर्ने हो, क्रिएटरले डिफाइन गर्छ, जसले त्यसलाई क्रिएट गर्छ त्यसले डिफाइन गर्नु पर्यो हैन, त्यो भयो। अब फाइल भन्ने बित्तिकै के हुँदो रहेछ, तिमीले चाहिँ त्यसमालाई क्रिएट पनि गर्न मिल्दो रहेछ, त्यसलाई तिमीले चाहिँ अपडेट गर्न मिल्दो रहेछ, अरू एडिट गर्न मिल्दो रहेछ। अपडेट भनेको एडिट हैन, हामीले चाहिँ यो के अरे नोटप्याडमा जे पाए त्यही लेखेर राखेँ, सेभ गरेर ल पछि मलाई के अपडेट गर्नु पर्ने त्यसलाई मैले फेरि ओपन गर्छु, फेरि त्यसलाई एडिट गरेर के गर्छु, सेभ गर्न सक्छु। सो द्याट वी क्यान क्रिएट फाइल, वी क्यान अपडेट फाइल, वी क्यान सेयर फाइल, वी क्यान प्रोटेक्ट फाइल, वी क्यान डिलिट फाइल। इफ मिस्टेकली डिलिट भयो भने त्यसलाई फेरि के पनि गर्न सक्छ, हामीले रिकभर पनि ब्याक गर्न सक्छ, त्यसपछि हामीले त्यसलाई के पनि दिन सक्छ, प्रोटेक्सन पनि दिन सक्छ है। यो भनेको फाइल म्यानेजमेन्टको कुराहरू पनि हो हैन। कुनै पनि फाइल क्रिएसनदेखि लिएर त्यसको रिकभरीसम्मको सबै प्रोसेस भनेको एक्चुअली फाइल म्यानेजमेन्टमै पर्छ है। अब तिमीलाई क्रिएटिङको एक्सेस, तिमीलाई यो डिलिटिङको एक्सेस, सेयरिङको एक्सेस, अनि हाम्रो स्टोरेजको एक्सेस, अनि यो प्रोटेक्सनको एक्सेस, अपडेटसनको एक्सेस, यो सबै तिमीलाई कसले प्रोभाइड गरिदिएको हुन्छ, फेरि हाम्रो ओएसले नै प्रोभाइड गरिदिएको हुन्छ हामीलाई। यो सबै काम गर्न हामीलाई यतिकै हामीले फाइल क्रिएट गर्छौँ भन्नु हुँदैन, यति गर्छौँ भन्नु हुँदैन। यो सबैको फेरि हामीलाई चाहिँ सुविधा कसले दिएको हो, ओएसले नै दिएको एक्चुली है। अब तिमीले फाइलको एट्रिब्युट अघि के अरे प्रोसेसको एट्रिब्युट हेरे जस्तै फाइलको पनि एट्रिब्युट हेऱ्यो भने चाहिँ हामीसँग के हुन्छ, फाइलको एउटा नाम हुन्छ, फाइलको नेम हैन। सिम्पली मैले यसलाई ल अहिले च्याप्टर 3 भनेर सेभ गरेको छु, यो फाइलको नाम भयो।
अब यसको एक्सटेन्सन हुन्छ टाइप हुन्छ, जस्तो डट pptx भनेर राखेको छु होला, .mp3 .mp4 सो अन। त्यसको साइज हुन्छ होला हैन, यसको केही न केही किलोबाइटमा साइज छ होला हैन। त्यसपछि यो चाहिँ कहाँ लोकेसनमा राखेको छ त्यसको फोल्डरको नामहरू होला हैन। त्यसपछि यसको चाहिँ के अरे प्रोटेक्सन छ कि छैन हैन, प्रोटेक्सन भएको भए यहाँ माथि चाहिँ प्रोटेक्टेड भ्यू भनेर आउँथ्यो, अहिले प्रोटेक्सन छैन, त्यही भएर प्रोटेक्सन छैन यसमा हैन। अर्को भनेको चाहिँ कुन चाहिँ टाइममा कुन चाहिँ डेटमा चाहिँ यो बनाइयो, कुन चाहिँ टाइम र डेटमा चाहिँ क्रिएट भयो त्यो पनि आउँछ हैन। अनि अर्को भनेको चाहिँ टाइप मैले अघि पनि भनिहालेँ हैन, यति नै कुराहरू आउँछ ठिक छ। त्यही भएर फाइलको टाइप कस्तो रहेछ हैन, यो वर्ड फाइल हो कि सरी टेक्स्ट फाइल हो कि बाइनरी फाइल के अरे अब्जेक्ट फाइल हो कि MP3 फाइल हो कि अडियो फाइल हो कि टाइप अन्तर्गत पर्ने भयो, यसको नाम के हो हैन। जस्तो मैले च्याप्टर 3 भनेर राखेको छु कि हैन, के अरे च्याप्टर 4 भनेर राखेको छु कि कुनै एउटा EDCT भनेर राखेको छु, त्यसको के भयो नेम भयो। लोकेसन ल मैले अब चाहिँ डेस्कटपमा एउटा EDCT फर्स्ट सेम भनेर मैले सेभ गरेर राखेको छु कि मैले गीत कतै लोकेसनमा राखेको छु त्यो भयो। अब मैले कुन चाहिँ डेटमा क्रिएट गरेँ, टाइम अन डेटमा पनि भयो। त्यसपछि यसले कति साइज खायो त्यो भयो। अनि अर्को भनेको चाहिँ प्रोटेक्सनमा मैले राखेको छु, अरूले खालि रिड मात्र गर्न मिल्छ कि राइट पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ यसको एट्रिब्युटहरू भयो है। सो यो चाहिँ फाइल सिस्टम भयो। अब अर्को हाम्रो के पनि हुन्छ भने फाइल पनि कम्प्रेस र नन कम्प्रेस भनेर राखेको हुन्छ। जस्तो तिमीहरूले चाहिँ कुनै एउटा सिम्पली सङको कुरा गऱ्यो भने चाहिँ हाम्रो WAV र MP3 भन्ने चाहिँ त्यसको फर्मेट छ भने हैन, WAV चाहिँ के हुन्छ अलिकति नन कम्प्रेस फर्ममा हुन्छ, तर MP3 को साइज चाहिँ के हुन्छ अलिकति कम हुन्छ WAV भन्दा। किनभने बिकज नन कम्प्रेस तरिकाले राख्दाखेरि चाहिँ के हुन्छ त्यसमा चाहिँ क्वालिटी चाहिँ के हुन्छ अलिकति मेन्टेन भएको हुन्छ। तर MP3 मा चाहिँ के हुन्छ भने कम्प्रेस भन्ने बित्तिकै त्यसको साइज घटाउने वे हिसाबले हैन, साइज घटाउने हिसाबले चाहिँ स्टोर साइजको हिसाबले चाहिँ त्यसलाई सानो बनाउने गरी राखेको हुन्छ। त्यही भएर MP3 मा चाहिँ हाम्रो कम्प्रेस तरिकाले राखेको भएर त्यसमा क्वालिटी चाहिँ अलिकति के हुन्छ कम हुन सक्छ कम्पेयर टु दिस WAV को हिसाबमा हैन। सो अर्को पनि हुन्छ हामीसँग JPEG इमेज हैन, JPEG इमेज अनि हाम्रो PNG फर्मेटको इमेज हैन। अब JPEG पनि हाम्रो के हो कम्प्रेसवाला हो, PNG हाम्रो नन कम्प्रेस इमेज हो हैन। सो त्यसको आधारमा पनि हुन्छ, PNG लाई तिमी जतिसुकै जुम गर कस्तो क्ल्यारिफाई इमेज आउँछ हैन कम्पेयर टु JPEG इमेज हैन। सो यिनीहरू पनि कम्प्रेस र नन कम्प्रेस तरिकाले हामीले के गर्न सकिन्छ फाइल चाहिँ स्टोर गर्न सकिन्छ स्टोरेज डिभाइसमा। यसको म्यानेजमेन्ट गर्ने काम कसले गर्ने भयो हाम्रो अपरेटिङ सिस्टमले गर्ने भयो भने है। तिमी भने क्रिएसनदेखि लिएर रिकभरीसम्म अर प्रोटेक्सनसम्म चाहिँ सबै काम कसले गर्ने भयो हाम्रो अपरेटिङ सिस्टमले गर्ने भयो ठिक छ। अझ एउटा बिर्सेछु मैले, यसलाई रिनेम पनि गर्न मिल्छ, कुनै फाइल स्टोर गरेछ भने त्यसलाई रिनेम पनि गर्न मिल्छ हैन, रिट्राइभल पनि गर्न मिल्छ, नेमिङ शेयरिङ एन्ड प्रोटेक्सन पनि गर्न मिल्छ। यो कुराहरू हाम्रो केमा भयो फाइल म्यानेजमेन्टको कुरा भयो ठिक छ। यहाँ जति कुरा लेखेछ त्यति मात्र सीमित नहो है, यसलाई तिमीले म्याग्निफाई गर्ने काम गर। मैले यत्रो धेरै कुराहरू भने त्यसलाई चाहिँ हैन यो जाँचमा यति मात्र लेख्ने हैन, अलिकति त्यसलाई बढाएर लेख है ठिक छ। हजुर त्यो लुजलेस टेक्निक लगायो भने पनि क्वालिटी घट्छ र? के लाग्यो भने लुजलेस टेक्निक, लुजलेस कम्प्रेसन टेक्निक। लुजलेस र लस्सी भनेको हजुर के त त्यो लुजलेस लाग्यो भने पनि क्वालिटी घट्छ भने? अब क्वालिटी घटाउने भनेको कम्प्रेसन गर्ने बित्तिकै अलिकति क्वालिटी टेक्निक त घट्छ। अब लस्सी र लसलेस भन्छ हैन जेनरली, त्यो अब त्यसमा पनि सर्टेन क्राइटेरियाहरू मेट गरेर कतिसम्म त्यो चाहिँ कम्प्रेसन भन्ने बित्तिकै साइड न केही मात्रामा घट्छ। तिमीले जिमेलमा पनि केही फाइल पठाउँछ भने त्यो फोटै पठाउँछ भने त्यसमा साइज घट्छ, कम्प्रेस भएर जान्छ। तर अलिकति हुन्छ नि कुनै चाहिँ एकदम देखिहाल्ने हैन, एकदम जस्तो फोटो हेर्ने बित्तिकै यो त कस्तो खतम भएछ देखिहाल्ने हुन्छ हैन। अनि कोही चाहिँ के हुन्छ भने अलिकति नेग्लिजिबल अमाउन्टमा चाहिँ कम्प्रेस भएको भएर चाहिँ त्यस्तो विधि चाहिँ देखिँदैन क्या, त्यसको क्वालिटी चाहिँ चेन्ज भएको देखिँदैन। जस्तो तिमीले कुनै कुरा भाइबरमा सेन्ड गर्नु र मेसेन्जरमा सेन्ड गर्दाखेरि मेसेन्जरमा एकदम नराम्रो इमेज देखिन्छ कम्पेयर टु भाइबरमा गर्दाखेरि। अझ भाइबरमा भन्दा नि जिमेलमा गर्दाखेरि के हुन्छ अलिकति राम्रो देखिन्छ, बिकज त्यसमा कम्प्रेसन चाहिँ के हुन्छ अलिकति कम मात्रामा भएको हुनसक्छ भने हाम्रो चाहिँ यो फेसबुकमा होला अरू कुनै ठाउँमा अरूमा होला हैन लाइटबाट सेयर गर्दाखेरि होला त्यसमा चाहिँ कम्प्रेसन चाहिँ बढी भएको हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ धेरै मात्रामा हाम्रो क्वालिटीहरू चाहिँ लस भएको हुन्छ है। यसरी बुझ्न सकिन्छ। केही न केही त कम्प्रेसन भएपछि अभियसली त्यसको क्वालिटी चाहिँ घट्छ, ओरिजिनल क्वालिटी जस्तो कहिले पनि हुँदा चाहिँ हुँदैन है ठिक छ है। अरू केही छ क्वेसन यस्तो? सो है कम्प्रेसन भन्ने बित्तिकै तिम्रो त्यो चाहिँ घट्ने नै भयो। हामीले नेग्लिजिबल अब ल चाहिँ नदेख्न सकिने पनि हुनछ हैन, ठ्याक्कै नदेख्न सकिने पनि हुन त हुन्छ।
तर रिजोल्युसनमा चाहिँ केही न केही चाहिँ त्यसको इम्प्याक्ट चाहिँ पर्छ। सो अब अर्को भनेको डिभाइस म्यानेजमेन्ट है, ठिक छ। अब डिभाइस म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ भने यसले चाहिँ के, अब डिभाइस भन्ने बित्तिकै इनपुट आउटपुट पेरिफेरल डिभाइसलाई लिन सकिन्छ हैन। अपरेटिङ सिस्टमलाई चलाउने पनि त कसले नि हो, फेरि हामीले पनि चलाउने हाम्रो, किनकि अपरेटिङ सिस्टमलाई काम गरिदिने त हाम्रोलाई हो नि त, अनि हामीले केही नअडाइकन त फेरि त्यसले केही काम पनि गर्दैन। त्यही भएर हामीलाई सर्भिस दिनको लागि ओएस छ, हामीले सर्भिस माग्नु पर्यो नि त हैन। मैले के खोजेको त्यो कुरा त अर्डर त दिनु पर्यो, रिक्वेस्ट त दिनु पर्यो। त्यो दिने भनेको फेरि के हो, इनपुट डिभाइसबाट, अनि त्यसैको आउटपुटको रूपमा के आउँछ, आउटपुट डिभाइसबाट आउँछ। त्यो दुईटा पेरिफेरल डिभाइसेससँग कम्युनिकेसन गर्न, त्यसलाई म्यानेज गर्न पनि को चाहिँ रेस्पोन्सिबल छ, हाम्रो अपरेटिङ सिस्टम चाहिँ रेस्पोन्सिबल छ है। सो यसले चाहिँ के गर्छ भने कम्युनिकेट गर्नलाई हैन, डिभाइसेसहरुसँग कम्युनिकेट गर्नलाई चाहिँ के गर्छ, यसले चाहिँ हाम्रो चाहिँ हेल्प गर्छ। जस्तो तिमीले ड्राइभरहरू भन्छ हैन, डिफ्रेन्ट खाले, जस्तो मेरो युएसबी ड्राइभर, ब्लुटुथको लागि ड्राइभर हैन। ब्लुटुथ कसरी काम गर्छ त, त्यो ड्राइभर उडाइदियो भने त्यो ब्लुटुथ काम गर्दैन हैन। सिमिलरली यो के भन्छ अरे, यो हाम्रो युएसबी को ड्राइभरहरू हुन्छ, कहिले कहिले सुन्यो होला यो युएसबी किन फेल भएको भन्दा बिकज त्यो ड्राइभरहरू नभएको भएर। सुनेछौ नि यस्तो कुराहरू त, सुनेछौ ड्राइभर भन्ने है। ल यो युएसबी ड्राइभरहरू हुन्छ हैन, जसको कारणले गर्दाखेरि तिमीले त्यो युएसबी पोर्टमा तिमीले केही क्लिक के अरे केही त्यो युएसबी को पोर्ट छिरायो भने चाहिँ तिमीले के गर्छ, बल्ल त्यसमा रेस्पोन्स पाउँछ, अनि ठ्याक्क लगाएर आवाज आउँछ नि हैन, अनि त्यो भयो युएसबी कनेक्टेड भनेर आउँछ। त्यो ड्राइभर तिम्रो बिग्डे रहेछ भने चाहिँ के हुन्छ, त्यो तिमीले चाहिँ के अरे त्यो युएसबी त्यसमा छिराए पनि त्यसले के गर्दैन, रेस्पोन्स त दिँदैन। त्यही भएर हामीलाई चाहिँ ओएसले चाहिँ कसरी कम्युनिकेट गरिरहेको छ हामीसँग भन्ने विथ द हेल्प अफ ड्राइभर हैन। त्यो हामीले चाहिँ कम्युनिकेट गर्नु पर्यो भने हामीले केही कुरा चाहिँ इनपुट डिभाइसमा हामीले त्यहाँ राख्छौँ, अनि त्यहाँको ड्राइभरहरूको हेल्पबाट चाहिँ के गर्छ, उसले चाहिँ कम्युनिकेट गर्छ, उसले थाहा पाउँछ कि इनपुट डिभाइसेसहरू कनेक्टेड भएको छ और आउटपुट डिभाइसहरू चाहिँ कनेक्टेड भएको छ भनेर चाहिँ के हुन्छ, उसले चाहिँ थाहा हुन्छ। ठिक छ, ओके। अब अर्को कुराहरू आउँछ आइओ कन्ट्रोलरको कुराहरू हैन। आइओ कन्ट्रोलरको कुरा आउँछ। आइओ कन्ट्रोल यही डिभाइस म्यानेजमेन्टकै कुरा हैन। आइओ कन्ट्रोलरमा चाहिँ के हुन्छ भने सबै हाम्रो पहिला चाहिँ के हुन्थ्यो भने आजभोलि इन्टरप्ट पनि हुन्छ हैन, इन्टरप्ट पनि हुन्छ, आइओ कन्ट्रोलरहरू पनि हुन्छ हैन। इनपुट आउटपुट डिभाइसको म्यानेजमेन्ट गर्ने, इनपुट आउटपुट डिभाइसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ कसले गर्छ, आइओ कन्ट्रोलरले। अब पहिलाको मेथडहरुमा चाहिँ के हुन्थ्यो भने पोलिङ मेथड हुन्थ्यो, जसमा चाहिँ के गर्थ्यो भने सीपीयू आफैले नै के गर्थ्यो, सबैलाई ट्र्याक गर्थ्यो। सीपीयूले कसैले ल मैले सरी कसैले चाहिँ के हुन्छ अरे रिक्वेस्ट दियो कि नै, मैले किबोर्ड थिचेँ कि नै भनेर सीपीयूले एभ्री टाइम हुन्छ नि केही रिक्वेस्ट आयो कि आएन भन्ने एभ्री टाइम पहिला सीपीयू नै पहिला के हुन्थ्यो हेर्थ्यो। सीपीयूले नै के गर्थ्यो, एभ्री टाइम नोटिस गर्थ्यो। तर पछि गएर के गर्यो भने इन्टरप्ट ह्यान्डलर भन्ने आयो और आइओ कन्ट्रोलरहरू आयो। उसले चाहिँ अब के गर्छ भने सीपीयू चाहिँ वास्ता गर्दैन, केही रिक्वेस्ट मैले किबोर्डमा केही रिक्वेस्ट दिने बित्तिकै त्यो चाहिँ कहाँ पठाइन्छ, उसले इन्टरप्ट ह्यान्डलरलाई पठाइन्छ। त्यो इन्टरप्ट ह्यान्डलरले चाहिँ के गर्छ, अब हाम्रो रिक्वेस्टहरूलाई के गर्छ, बल्ल त्यसले प्रोसेस गर्छ, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ है। अब त्यसपछि के भन्ने, त्यसपछि अब यसले चाहिँ के डिसाइड गर्छ भने कुन चाहिँ प्रोसेसलाई डिभाइस दिने, कुन चाहिँ प्रोसेसलाई डिभाइस एलोकेट गर्ने, कुन चाहिँ प्रोसेसलाई डिभाइस एलोकेट नगर्ने हैन। जस्तो मैले अब साउन्ड सिस्टम पनि जोडेछु, इयरफोन पनि जोडेछु रे हैन, एउटा त्यो एउटै स्पिकर पनि जोडे रे, अनि मैले इयरफोन पनि जोडे। ठिक छ, अब त्यो दुईटा मध्ये कसलाई चाहिँ हुन्छ नि साउन्ड सिस्टम प्रोभाइड गर्ने हैन, को इयरफोनतिर साउन्ड जाने हो कि साउन्ड त्यो के साउन्ड बक्सतिर जाने हो, कसलाई दिने हैन। एक तिमीले कहिले फिल गर्यो हैन, ब्लुटुथ पनि जोडेर गीत बजाउन लायो रे, अनि त्यही एट द सेम टाइम तिमीले के भन्छ अरे इयरफोन पनि घुसार्यो भने कतातिर आवाज जान्छ हैन। त्यो कुराको म्यानेज पनि के गर्ने भयो हैन, हामीलाई चाहिँ यो अपरेटिङ सिस्टमले गर्ने भयो। त्यही भएर अनि एलोकेट गरेपछि फेरि डिएलोकेट त गर्ने पर्यो। कुनै पनि डिभाइसलाई चाहिँ हुन्छ नि प्रोसेसलाई चाहिँ डिभाइस एलोकेट गरिदिएपछि अब त्यो काम सकेपछि फेरि डिएलोकेट त गर्नु पर्यो नै आछ। ठिक छ, त्यही भएर कुन चाहिँ प्रोसेसलाई कुन चाहिँ डिभाइस दिने, कुन चाहिँ प्रोसेसको काम सकेपछि त्यसलाई डिएलोकेट गर्ने हैन, अनि सबै प्रोसेसहरुको ट्र्याक गर्ने, त्यो प्रोसेसहरुलाई ट्र्याक गर्ने, अनि त्यसको चाहिँ के गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, त्यो मेकानिजमहरु चाहिँ केमा आउँछ, डिभाइस म्यानेजमेन्टमा आउँछ है। डिभाइस म्यानेजमेन्ट keeps tracks of all devices, as I said, हैन। This module also responsible for this task is known as the IO controller. अघि कुरा गरे IO controller, input output controller है। It also performs the task of allocation and deallocation of the devices. ठीक छ है, अब टास्क सकेपछि डिएलोकेट गर्दै भइहाल्यो। ओके, सो मुभिङ अन हैन। अर्को छ IO सिस्टम म्यानेजमेन्ट भन्छ हैन।
इनपुट आउटपुट सिस्टम म्यानेजमेन्ट। अब यो पनि ठ्याक्कै यो डिभाइस म्यानेजमेन्ट सँगसँगै मिल्न खोज्छ हैन। सो आयो सिस्टम म्यानेजमेन्ट भन्ने बित्तिकै हैन वान अफ द मेन अब्जेक्ट्स अफ एनी ओएस इज हाइड द पेकुल्यारिटिज अफ द्याट हार्डवेयर डिभाइसेस फ्रम द युजर। अब तिम्रो के हुन्छ भने तिमीले केही काम त्यहाँ दियो भने चाहिँ हैन जस्तो मैले वर्ड ओपन गर्न लायो भने वर्ड ओपन हुन्छ, तिमीलाई त्यहाँभित्र कसरी ओपन भयो, के मेकानिजमले ओपन भयो भन्ने कुरा तिमीले हेर्न मिल्दैन भन्न हाइड हुन्छ हैन, ट्रान्सपारेन्ट हुँदैन। ठिक छ नि। तिमीले चाहिँ ल कुनै मुभी ओपन गर्यो भने त्यो मुभी चाहिँ कसरी ओपन भएको छ होला हैन, कता कता भित्रबाट के कनेक्सन भएर कसरी ओपन भएको, त्यो हाम्रो रिक्वायरमेन्टको कुरा हैन, त्यो हामीलाई नेसेसरी पनि छैन। हाम्रो काम भनेको VLC मिडिया प्लेयरमा कुनै मुभी ओपन गर्यो भने मुभी ओपन हुन्छ, सक्यो, हाम्रो काम त्यति हो हैन। त्यसभित्र के छ हैन, के भइरहेछ, कहाँबाट के आइरहेछ भन्ने कुरा त एकदम भित्रको कुरा हो हैन। त्यो कुरालाई के गर्ने भयो, हाइड गर्ने भयो ओएसले हैन। त्यो कुरा काम सबै कसको भयो, जिम्मा भयो। यदि त्यो सबै हामीलाई चाहिने भएको त फेरि हामीले के नै ओएसै युज नगर्दै हुन्थ्यो नि त। त्यो सबै हामीलाई चाहिने भयो, त्यो सबै हामीलाई रिक्वायरमेन्टको कुरा गर्ने भयो। ल ट्रिम चाहिँ यसरी यो तारबाट यो तारमा जान्छ अनि त्यो तार ओपन भएपछि यो तार कनेक्ट गर्नुपर्छ भने यसरी हामीलाई सुरुदेखि यसरी सिकाएको भए त ल ठिकै छ, यसरी अनुसार गर्थ्यो, यसरी मुभी प्ले हुन्थ्यो। तर हामीलाई त त्यो त ओएसले धेरै सजिलो बनाइदिएछ नि। त्यो सबैको जिम्मा कसले गर्छ, ओएसले हेर्छ। अब हाम्रो काम त सिर्फ VLC मिडिया प्लेयर ओपनमा गएर त्यसलाई एक्जिक्युट गरिदिनु भयो, त्यो खोल्छ, त्यसपछि कसरी खोलेछ, के भइरहेछ त्यहाँ भन्ने कुरा हामीलाई चासोको विषय पनि होइन है। यदि ओएस नभएको भए चाहिँ त्यो हामीलाई फेरि चाहिन्थ्यो कसरी भइरहेछ भन्ने कुरा। सो त्यो कुराहरूलाई होइन इनपुट आउटपुट सिस्टम चाहिँ कसरी म्यानेज भइरहेछ, कसरी काम भइरहेछ, प्रोसेसहरू कसरी फलोअप भइरहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ आयो सिस्टम म्यानेजमेन्टको कुरा पनि कसले गर्नुभयो, अपरेटिङ सिस्टमले गर्नुभयो। सो अरू पनि छ होइन, सेकेन्डरी स्टोरेज म्यानेजमेन्ट यो चाहिँ मेमोरी म्यानेजमेन्टमा पनि आउन सक्छ होइन। सेम कुरा नै यहाँ दोहोरिन्छ। हामीसँग डिफ्रेन्ट लेभलको मेमोरीहरू हुन्छ हैन, सेकेन्डरी मेमोरी, प्राइमेरी मेमोरी, क्याश मेमोरी। ठ्याक्कै अहिलेकै कुरालाई यहाँ रेप्लिकेट गर्दै मात्र छु हैन। अब प्राइमेरी मेमोरी हुन्छ, सेकेन्डरी मेमोरी हुन्छ, क्याश मेमोरी हुन्छ। अब हाम्रो प्राइमेरी मेमोरी बा सबै काम त प्राइमेरी मेमोरीमा गर्ने हो, तर हामीले फेरि इन्स्टलहरू कहाँ गरेको छ, फेरि सेकेन्डरी मेमोरीमा गरेको छ। त्यही भएर एभ्री टाइम तिमीलाई जे पनि चाहिन्छ तिमीले सेकेन्डरी मेमोरीबाट ल्याउँछौ अनि काम सकेपछि फेरि रिप्लेस गरिदिन्छौ, ल्याउँछौ रिप्लेस गरिदिन्छौ, ल्याउँछौ रिप्लेस गरिदिन्छौ हैन। त्यसलाई भन्छ पेज रिप्लेसमेन्ट टेक्निक। अब पेज रिप्लेसमेन्ट टेक्निक पनि फिफो हो कि हैन, लिफो हो कि हैन, लिस्ट फ्रिक्वेन्टली युज, एकदम थोरै फ्रिक्वेन्टली कुन युज भइरहेछ त्यसलाई चाहिँ हैन हटाउने, अनि त्यसपछि लिस्ट रिसेन्टली युज, भर्खर कुन चाहिँ रिसेन्टली युज भएको छ हैन। जस्तो तिमीहरूको एड, जस्तो तिमीहरूले कुनै पनि एउटा ई-कमर्स साइटहरूमा गएर खोल्यो भने तिमीलाई चाहिँ भर्खर तिमीले के सर्च गर्यो हैन, तिमीले केही क्यामेराहरू सर्च गर्यो भने त्यो तिम्रो ठ्याक्कै आउँछ नि, त्यो अगाडि क्यामेराको हैन त्यो आउँछ नि, ठ्याक्कै त्यस्तै हुन्छ। तिमीले रिसेन्टली जुन कुरा सर्च गर्यो त्यो कुरा तिम्रो ब्राउजरको हिस्ट्रीमा के हुन्छ, अगाडि पम्प अप भएर आइरहेछ। त्यस्तै कुरा तिम्रो यहाँ पनि हुन्छ। तिमीले जुन चाहिँ रिसेन्टली युज गरेछौ नि त्यो कुरा चाहिँ के हुन्छ, तिम्रो ऱ्याममा बसि नै रह हुन्छ, अनि त्यो के हुन्छ, त्यो एकदम फास्ट एक्सेस हुन्छ। तर एकदम जुन चाहिँ फ्रिक्वेन्टली युज गरेकै छैन, तिमीले एकदम लिस्ट फ्रिक्वेन्टली युज गरेको छ भने त्यो चाहिँ हाम्रो केमा बसेको हुँदैन, हामीले चाहिँ रिप्लेस गरिदिइसकेको हुन्छ त्यसलाई। सो त्यसरी काम हुन्छ। अब अर्को एकदम मेन भनेको लास्टै इम्पोर्टेन्ट भनेको सेक्युरिटी। सेक्युरिटी भन्ने बित्तिकै अथेन्टिकेसन र अथोराइजेसन भन्ने दुईटा कुरा आउँछ। अथेन्टिकेसन र अथोराइजेसन भन्ने सुनेछ यो वर्ड? सुनेछ? अथोराइजेसन र अथेन्टिकेसन भन्ने वर्ड सुने होला? छौ नि तिमीहरू यही? वर्ड त सुनेको सर। अथेन्टिकेट युजर भन्छ नि। जस्तो तिमी चाहिँ के भन्छ रे, जस्तो तिमीले चाहिँ मोबाइलमा चाहिँ फिङ्गरप्रिन्ट राखेको छौ र हैन, फिङ्गरप्रिन्ट राखेर तिम्रो फिङ्गरबाट मात्र ओपन हुन्छ त्यो हैन, अरूको फिङ्गरप्रिन्टबाट त्यो ओपन हुँदैन होला। ठिक छ? भनेपछि तिमी के भयो भने त्यो पर्टिकुलर मोबाइलको लागि चाहिँ तिमी के भयो, अथेन्टिकेट युजर भयो। तिम्रो एक्सेस बिना त्यो खोल्न मिल्दैन हैन। त्यही भएर अथेन्टिकेसन र अथोराइजेसन भन्छ भने कुनै पनि काम गर्नको लागि चाहिँ तिमी अथेन्टिकेट युजर हो भने चाहिँ के हुन्छ भने त्यसको सुविधा चाहिँ तिमीलाई के भएको छ, प्रोभाइड भएको छ। तिमी चाहिँ त्यो काम गर्नको लागि अथेन्टिकेसन भनेपछि तिम्रो एक्सेस, तिमीले चाहिँ त्यसलाई एक्सेस गर्न मिल्छ। त्यो हो अथेन्टिकेसन, एकदम बेसिक टर्ममा भन्नु त अथेन्टिकेसन हो। अर्को हुन्छ अथोराइजेसन। त्यो काम गर्न चाहिँ तिमी के छ, एक्सेस पाएको छ कि छैन, अथोराइज पर्सन हो कि होइन हैन। अथेन्टिकेसन भन्ने बित्तिकै कुनै पनि त्यो सेक्युरिटीको पर्पजले हेर्ने भन्छ तिमीसँग चाहिँ त्यसको यो छ क्या, के अरे के भन्छ, एक्सेस छ हैन। त्यही भएर तिमी चाहिँ त्यसको अथेन्टिकेटर युजर भयो हैन। जस्तो तिमीलाई चाहिँ मैले ल एक्मीको कुनै एउटा वेबसाइटको तिमीलाई पासवर्ड दियो भने चाहिँ तिमी के भयो त्यसको लागि
अथेन्टिकेट पर्सन भयो हैन, त्यो अथेन्टिकेसन भने तिम्रो पासवर्डहरु त्यसले म्याच गर्छ हैन, अथेन्टिकेट पर्सन भन्न आएछ, त्यो चाहिँ अथोराइज पर्सन भयो। अब जब तिमीले आइडी र पासवर्ड हालेर चाहिँ जब तिमी छिर्छौ नि, अनि त्यो आइडी र पासवर्ड म्याच भएपछि तिमी के भयो त्यसको अथेन्टिकेट पर्सन भयो। दुईटा फरक कुरा है। अथोराइजेसन भनेको भने चाहिँ तिमीसँग एक्सेस गर्ने क्यापेबिलिटी छ, अथोराइज पर्सनको भयो, त्यो सिस्टमको लागि अथोराइज पर्सन भयो। अथेन्टिकेसन पर्सन भनेको चाहिँ तिमीले राखेको पासवर्डहरु चाहिँ म्याच भयो भने चाहिँ बल्ल अथेन्टिकेट भयो। अथोराइज हुँदैमा अथेन्टिकेट हुन्छ भन्ने पनि छैन फेरि हैन। मैले तिमीलाई रङ पासवर्ड दिएँ ल, तिमीलाई अथोराइज गर्दै मैले तिमीलाई रङ पासवर्ड दिएँ, तर त्यो रङ पासवर्ड हाल्यो भने त फेरि के हुँदैन, ओपन त हुँदैन नि। सो द्याट नट अथेन्टिकेट बट अथोराइज। त्यही भएर अथोराइजेसन अथेन्टिकेसन तिमीले फेसबुकमा पासवर्ड राख्छौ, फेसबुकमा पासवर्ड राखेपछि त्यो ओपन हुन्छ हैन, फेसबुकमा रङ पासवर्ड राख्यो भने ओपन हुँदैन। किनकि तिमी अथेन्टिकेट भएन, त्यो बेला तिम्रो पासवर्ड म्याच भएन। पासवर्ड म्याच भएको ओपन हुन्थ्यो, पासवर्ड म्याच भएन अथेन्टिकेट भयो। तर अब तिमीले चाहिँ के गर्यो भने ल मेरो फेसबुकको पासवर्ड चाहिँ म अरूलाई पनि चलाउन दिन्छु भनेर चाहिँ के गर्यो, फेसबुकको पासवर्ड चाहिँ के गर्यो अरूलाई डिस्ट्रिब्युट गर्यो, अरूलाई के गर्यो दियो भने चाहिँ अब तिम्रो फेसबुक उसले पनि चलाउन मिल्छ नि त, उसलाई पनि के भयो अथोराइज भयो नि त, तिम्रो फेसबुक चलाउन के भयो अथोराइज भयो। तर त्यो फेसबुकको पासवर्ड फेरि रङ भयो भने चाहिँ उसले चाहिँ अथेन्टिकेट गर्न सकेन, ऊ चाहिँ सेक्युरिटी भित्र जान सकेन, त्यो भयो है। त्यही भएर अथेन्टिकेसन हुनलाई चाहिँ के हुनु पर्यो, पासवर्डको कुराहरू चाहिँ म्याच हुनु पर्यो। अथोराइजेसन भनेपछि त्यो पर्टिकुलर सिस्टम चलाउन चाहिँ तिमीलाई के भएको छ, फेसिलिटी चाहिँ प्रोभाइड गरिदिएको छ, त्यो भयो अथेन्टिकेसन र अथोराइजेसन। ठिक छ। अब अर्को कुरा आउँछ, तीनटा कुरा आउँछ हैन। CIA भन्छ, सेक्युरिटीमा एकदम धेरै युज हुने टर्महरु हैन। CIA भन्छ कन्फिडेन्शियालिटी हैन, इन्टिग्रिटी, अभाइबिलिटी भन्छ हैन। ठिक छ। CIA एकदम इन्फर्मेसन सेक्युरिटीको और सेक्युरिटीको मात्र एकदम तीनटा मेन बुदा हो हैन, कन्फिडेन्शियालिटी, इन्टिग्रिटी र अभाइबिलिटी। ठिक छ। कन्फिडेन्शियलिटी त सुने होला तिमीले, कन्फिडेन्शियल कस्तो कन्फिडेन्शियल डकुमेन्ट छ भनेर सुने होला नि कतै न। इट्स सो है, इट्स सो कन्फिडेन्शियल। यो CID तिर एकदम सुने हुन्छ हैन, इट्स सो कन्फिडेन्शियल भन्छ नि। कन्फिडेन्शियल भनेको त के हो भने, जे कुरा जस्तो म हायर लेभलको मान्छे भयो भने हैन, हायर लेभलको मान्छे भयो भने म हायर लेभलको मान्छे, तिमीहरू अलिकति हुन्छ नि अलिकति लोअर लेभलमा छ भने हैन, म चाहिँ म्यानेजर हो र तिमीहरू चाहिँ त्यसको इम्प्लोइ हो भने मैले जे कुरा मलाई थाहा छ त्यो कुरा मैले तिमीहरूलाई सेयर गर्न भएन क्या, कन्फिडेन्शियल भयो, लुकाउनु पर्यो क्या एकदम हुन्छ नि। आफू लेयर बिच के हुन्छ, जस्तो तिमीहरूलाई थाहा भएको कुरा ल तिमीहरूले चाहिँ हुन्छ नि आफ्नो लेभलमा थाहा भएको कुरा आफैसँग राखेर क्या, कन्फिडेन्शियल एकदम सेक्रेट जस्तो हैन हो। अर्को भन्छ इन्टिग्रिटी हैन। अब इन्टिग्रिटी भनेको चाहिँ कस्तो हो भने डाटा इन्टिग्रिटी भन्छ हैन। डाटा इन्टिग्रिटी भनेको चाहिँ कस्तो हो भने तिमीसँग भएको डाटा छ नि त्यसलाई चाहिँ अरूले के गर्नु भएन रे, ट्याम्पर गर्नु भएन रे क्या। भनेको मतलब मेरो नाम चाहिँ मेरो एउटा फेसबुकमा चाहिँ श्रीमान कसजु छ रे हैन। अब अर्को फेसबुकमा बनाएर त्यसमा चाहिँ अर्कै नाम होला रे, और मेरो डाटा चाहिँ एउटा डाटाबेसमा श्रीमान नाम गरेको छ रे, अर्कोमा प्रशान्त होला, अर्कोमा रशान्त होला, अर्कोमा के होला त्यस्तो त भएन। डाटा इन्टिग्रिटी भन्ने बित्तिकै डाटा मस्ट बी सेम क्या, जहाँ पनि बस्छ त्यही नै त्यही डाटा सबै ठाउँमा के हुनु पर्यो, हुनु पर्यो। जस्तो तिमीहरूले विकिपिडियामा हेर्यो भने कुनै पनि मान्छेको बायोडाटा छ भने उसको बायोडाटा जहाँ त्यहाँ जे छ सबै ठाउँमा उसलाई खोज्यो भने उसको बायोडाटा के हुनु पर्यो, सेम नै हुनु पर्यो। एउटामा डेट अफ बर्थ 1990 रे, एउटामा चाहिँ 1920 रे, एउटामा त्यो भयो भने डाटा इन्टिग्रिटी मेन्टेन भएन भन्छ हैन। डाटा इन्टिग्रिटी भन्ने बित्तिकै एउटा के भन्छ भने के अरे के भन्छ एक्युरेसी भन्छ हैन। एक्युरेट हुनु पर्यो। मेरो रिलेटेड डाटा हो भने मेरो रिलेटेड जे छ त्यो डाटा सबै ठाउँमा त्यही प्रेजेन्ट हुनु पर्यो हैन, एक्युरेसी। अनि अर्को भन्छ करेक्टनेस हैन, करेक्टनेस पनि भन्छ। करेक्ट डाटा चाहिँ के हुनु पर्यो, सबैतिर डिस्ट्रिब्युट भएको हुनु पर्यो, त्यसलाई भन्छ इन्टिग्रिटी। डाटालाई चाहिँ अरूले ह्याम्पर गर्नु भएन, डाटालाई कसैले पनि चेन्ज गर्नु भएन, त्यसलाई डाटा यो भयो इन्टिग्रिटी भयो। अर्को भन्छ अभाइबिलिटी। अब तिमीलाई कुनै पनि चाहियो भने हैन, केही पनि कुराहरू चाहिँ तिमीले एक्सेस गर्नु पर्यो भने त्यो जति बेला पनि तिमीसँग के हुनुपर्छ, अभाइलेबल चाहिँ हुनुपर्छ भन्छ। त्यही भएर तीनटा कुरा CIA हैन, कन्फिडेन्शियालिटी, लेभल बिच चाहिँ के हुनु पर्यो, त्यो चाहिँ सेक्रेटहरू चाहिँ हैन मेन्टेनहरू हुनु पर्यो हैन। एउटा लेभलको कुराबाट अर्को लेभलमा जाँदा चाहिँ के हुनु पर्यो, त्यसलाई चाहिँ यहाँ कसैले चेन्ज गर्न नसक्ने हुनु पर्यो। अर्को भनेको डाटा इन्टिग्रिटी भनेको बाहिरको एनोनिमसहरूले चाहिँ त्यसलाई चेन्ज नगरेको हुनु पर्यो हैन। त्यसलाई चाहिँ ह्याकरहरूले हैन डिफ्रेन्ट खालको साइबरको बुलिङहरू जस्तो सिपिङ भन्छ हैन, सरी फिसिङ भन्छ, हाम्रो फिसिङ पेजहरू भन्छ हैन। तिमीलाई चाहिँ कसैले त्यो पठाएर चाहिँ
यसमा क्लिक गर पैसा जित्छौ भनेर कसैले पठाउँछ अनि तिमीले त्यो क्लिक गरेपछि के हुन्छ तिम्रो इन्फर्मेसनहरु त के हुन्छ त्यहाँ जान्छ उसलाई पाउँछ अनि तिमीले चाहिँ आफ्नो पैसा पनि पाउँदैन अनि तिम्रो इन्फर्मेसन बेकारमा उसलाई दिन्छ अनि तिम्रो यो के अरे पर्सनल डिटेलहरु चाहिँ उले पाउँछ अनि त्यो पर्सनल डिटेलहरु पछि तिमीले धेरै नै पछि इफेक्ट गर्छ तिनीहरुले चाहिँ पायो भने सो धेरै खालको साइबर अट्याकहरु छ हैन धेरै खालको सेक्युरिटी अट्याकहरु छ हैन डिनायल अफ सर्भिस हैन हाम्रो यो फिशिङ पेजेसहरु धेरै खालेहरु छ हैन सो हाम्रो चाहिँ यो कुराहरुले चाहिँ के गर्छ भने यो कुराहरुलाई बाट पनि मेन्टेन गर्न चाहिँ हामीले के गर्छ ओएस ले हेल्प गर्छ ठीक छ जस्तो हामीले ओएस सेक्युरिटीको कुरामा नेटवर्क सेक्युरिटीको कुरादेखि लिएर इन्फर्मेसन सेक्युरिटी जस्तो हाम्रो फायरवालहरु हामीले राख्छ हैन यो कम्प्युटरमा फायरवालहरु राख्छ यो डिफरेन्ट खालेको सेक्युरिटी पर्पसको लागि पनि हामीले के गर्छ युज गरेको छ जस्तो भन्नु पर्दाखेरि म्यालवेयर थ्रेड भन्छ हैन हाम्रो चाहिँ जस्तो तिमीहरुले चाहिँ के गर्यो भने अघि मैले भने जस्तो एउटा लिंक पठाइदियो त्यो लिंकमा क्लिक गर्यो भने हैन के रे आफै के जाने बनाइदियो हुन्छ फेसबुकमा धेरै आइराछ के यस्तो हैन यो यसमा क्लिक गर्नु यस्तो हुन्छ भनेर चाहिँ हुन्छ नि अनि त्यो यो फोटो तपाईको हैन भन्ने समथिङ यस्तो अस्तिसम्म धेरै आइरा थियो आजभोलि छैन होला हैन त्योमा क्लिक गर्यो भने तिम्रो इन्फर्मेसन त के हुने भयो तिम्रो कम्प्युटरमा चाहिँ अब के हुने भयो म्यालवेयर आउने भयो म्यालवेयर थ्रेट आउने भयो अनि त्यो कम्प्युटरलाई उले के गर्छ ह्याक गर्न सकिन्छ अनि उले चाहिँ पैसा माग्छ त्यो पैसा तिमीले दिएपछि बल्ल तिम्रो हैन त्यो चाहिँ हटाउन सक्छ त्यो भएर हाम्रो कम्प्युटर कहिले यो हुने अट्याक हुने हाम्रो कम्प्युटरमा योहरु राखेर उड्ने त्यो सबै सेक्युरिटी पर्पसको कारणले गर्दा हो कि त्यो भएर सेक्युरिटी चाहिँ मेन्टेन हुनुपर्छ आज नट ओन्ली इन कम्प्युटर फिल्ड हामीले घरमा ढोकामा तालच लाउँछौं किन लाउँछौं सेक्युरिटीको लागि त्यही भएर कम्प्युटर पनि के हुनुपर्यो सेक्युर्ड हुनुपर्यो त्यो सेक्युरिटी प्रोवाइड गर्ने पनि कोले गर्छ अपरेटिङ सिस्टमले जस्तो हामीले ल सबभन्दा बेसिक एक्जाम्पल भनेको हामीले चाहिँ यो के अरे कम्प्युटर खोल्दाखेरि अगाडि स्क्रिनमा चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ हैन त्यो पनि एउटा एक्जाम्पल अफ यो ओएस को सेक्युरिटीको प्रपर्टी हो हैन हामी यो युजरमा गएर एउटा त्यहाँ चाहिँ के गर्ने ओपन हुँदा चाहिँ एउटा सेक्युरिटी राख्ने अप्सन बनाउँछौं हैन त्यो पनि एउटा काइन्ड अफ सेक्युरिटी हो जसलाई चाहिँ के गर्छ ओएस ले प्रोवाइड गरिदिएको हुन्छ ठीक छ हैसम्म है ठीक छ है ल आई होप मैले जस्टिस गरिराछु यहाँसम्म हैन यो एउटा टपिक हो हजुर के भन्नुहुन्छ सीआईएमएस एको एभाइलेबिलिटी अभाइलेबिलिटी के तिम्रो त्यो चाहिँ के हुनु पर्यो अभाइलेबल हुनु पर्यो भनेको के है सीआईए भन्छ एकदम त्यो ट्रायंगल सीआईए ट्रायंगल भनेर पढ्छ कि तिमीहरु कतैतिर पछि त्यो सेक्युरिटी पढ्न थाल्यो भने चाहिँ आउनलाई सीआईए ट्रायंगल भन्छ हैन तिमीले खोजेको डाटा चाहिँ अभाइलेबल हुनु पर्यो क्या त्यो पनि एउटा सेक्युरिटी पर्पजमा भन्छ हैन ठीक छ नि तिमीले खोजेको के कुरा खोजेछ भने त्यो कुरा अभाइलेबल पनि हुनु पर्यो है ओके ल अर्को भनेको नेटवर्किङ भन्छ हैन सरी कमान्ड इन्टरप्रिटेसन भन्छ हैन यो पढौं भने दिस मोड्युल इज इन्टरप्रेटिङ कमान्ड्स गिवन बाइ द युजर एन्ड एक्टिङ सिस्टम रिसोर्स टु द प्रोसेस दैट कमान्ड्स अब युजरले केही कमान्डहरु दियो भन्छ त्यसलाई इन्टरप्रेट गर्नु पर्यो त्यसले चाहिँ बुझ्नु पर्यो अनि त्यही अनुसारको के गर्नु पर्यो त्यसले एक्सेस पनि गरिदिनु पर्यो त्यसो मैले यसलाई चाहिँ धेरै डिस्कस गरिन है कमान्ड इन्टरप्रिटेसनमा अर्को भन्छ नेटवर्किङ हैन अब नेटवर्किङ भन्ने बित्तिकै रिसोर्स शेयरिङको कुराहरु आउँछ हैन ठीक छ अब नेटवर्किङ भनेको चाहिँ हैन कम्युनिकेसन भनौं नेटवर्किङ भनेको कुनै पनि कम्प्युटर बीचमा चाहिँ के भइराछ अरे रिसोर्सहरु आदान प्रदान भइराछ नि यताबाट उता ट्रान्सफर भइराछ हैन त्यसलाई हामीले के भन्छ नेटवर्किङ भन्छ अझ यस्तो भनौं न आज के भन्छ रे इन्टरनेट भन्छ नेटवर्किङ भन्छ यसमा चाहिँ के हुन्छ भने जनरली यसको चाहिँ एम चाहिँ के हो भने एउटा ठाउँबाट डाटा पठाउनु पर्यो भने चाहिँ अर्को ठाउँमा डाटा के पुग्नु पर्यो हैन नेटवर्किङ भनेको अझै ग्लोबल टर्म हो हैन यसलाई चाहिँ अलि ठुलो बनायो भने चाहिँ कनेक्सन भनेको सिम्पली कम्प्युटरबाट हुन सक्छ यताबाट उता कम्प्युटरमा हामीले कनेक्सन इस्टाब्लिश गर्न सकिन्छ एउटा सिम्पल ल्याबमा दुईटा तीनटा कम्प्युटर छ भने एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा हामी चाहिँ हैन आइदर वायर हुन सक्छ अर वायरलेस हुन सक्छ डाटाहरु के हुन सक्छ ट्रान्सफर गर्न सक्छ जनरली ल्यान्डबाटै ट्रान्सफर गरौँ न अहिले हैन हो त्यो भयो अनि अर्को नेटवर्किङ भन्ने एकदम ठुलो टर्म हैन ग्लोबल नेटवर्किङ कम्प्युटर नेटवर्किङ हैन त्यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ एकदम धेरै लार्ज नम्बर अफ कम्प्युटरहरुलाई चाहिँ के गरेको हुन्छ कम्युनिकेट गरेको हुन्छ हैन त्यसमा चाहिँ हाम्रो नेटवर्किङ पनि बन्ने भयो अब नेटवर्किङलाई पनि के गर्दो रहेछ हाम्रो चाहिँ ओएस ले हेल्प गर्दो रहेछ अ डिस्ट्रिब्युटेड सिस्टम इज अ ग्रुप अफ प्रोसेसर्स व्हिच डु नट शेयर मेमोरी हैन हार्डवेयर डिभाइस अब चाहिँ मेमोरी झिकेर शेयर गर्ने हैन के हार्डवेयर जस्तो एउटा कम्प्युटरको हार्ड ड्राइभ र अर्को कम्प्युटरको हार्ड डिस्क चाहिँ झिकेर शेयर गर्ने हैन त्यस्तो गर्ने हैन यहाँ चाहिँ डाटा कसरी ट्रान्सफर भइरहेको हुन्छ विथ द हेल्प अफ सम नेटवर्क
हैन नेटवर्कको थ्रु। अब तिमीले यो चाहिँ कम्प्युटर नेटवर्कमा मजाले पढ्छ कसरी एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ डाटाहरू चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ ल्यानकै थ्रुबाट हैन, वायर इन्टरनेटै नभइकन पनि कसरी डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ हैन, यो चाहिँ कुराहरू चाहिँ हामी चाहिँ यहाँ पढ्छौँ। ठिक छ। अर्को भनेको जब एकाउन्टिङ। अब कुन प्रोसेसलाई कति टाइमसम्म लाग्ने हो हैन, त्यो प्रोसेसलाई कुन चाहिँ यो अगाडि पनि आइसकेको कुरा हो हैन, यो प्रोसेस र हाम्रो चाहिँ यो रिसोर्स मेमोरीकै कुराहरूलाई चाहिँ हल्का अर्कै टर्ममा मात्र राखिदिएको। जब एकाउन्टिङ भन्ने बित्तिकै कुनै पनि प्रोसेसलाई चाहिँ ट्र्याक गर्छ, त्यो प्रोसेसलाई कति टाइम लाग्छ, त्यो प्रोसेसलाई रिसोर्सलाई कति युज गर्छ, त्यो प्रोसेसले चाहिँ के अरे के भन्छ अरे मेमोरी कति खान्छ हैन, त्यो प्रोसेस चाहिँ कुन चाहिँ युजरले एक्सेस गरिरहेछ हैन, कुन चाहिँ युजरले चाहिँ त्यसलाई चलाइरहेछ भन्ने कुराको ट्र्याक पनि के गर्नु पर्यो हाम्रो ओएसले राख्नु पर्यो हैन। अघि टास्क म्यानेजरमा देखाए जस्तै हैन, सीपीयू द्वारा ल्यायो कि कुनै युजरले ल्यायो कि हैन, हाम्रो डिस्कमा भइरहेछ कि मेमोरीमा भइरहेछ कि, यो सबैको ट्र्याक पनि कसले गर्ने भयो हाम्रो यो ओएसले गर्ने भयो। ठिक छ। अब फाइनली भनेको चाहिँ कम्युनिकेसन म्यानेजमेन्ट हैन। अब यो कम्युनिकेसन भन्ने बित्तिकै युजर र ओएसको कुराहरू आउँछ, युजर ओएस र हार्डवेयर हो। अब कोअर्डिनेसन गर्नु पर्यो नि त, मेन कुरा त कम्युनिकेसन भन्ने बित्तिकै कोअर्डिनेसन। अब हामीले एउटा कुरा भनेछ ओएसले अर्को कुरा गर्दै त भएन। सो कोअर्डिनेसन एन्ड असाइनमेन्ट अफ कम्पाइलर्स हैन, हामीले चाहिँ के काम गर्छ, कम्पाइलर, इन्टरप्रेटर, एसेम्बलर एन्ड अनदर सफ्टवेयर रिसोर्सेस अफ द भेरियस युजर्स अफ द कम्प्युटर सिस्टम भनेको छ। हामीले जे कुरा असाइन गर्यो कम्प्युटरको ओएसलाई त्यो कुरा उसले गरिदिनु पर्यो हार्डवेयरसँग कोअर्डिनेट गरेर। अब मैले चाहिँ भिएलसी मिडिया प्लेयर ओपन गर्न लगाएको छु, उसले चाहिँ अब के अरे वर्ड खोलिरहेको छ, त्यस्तो कोअर्डिनेसन त मिसम्याच भयो नि त। सो हामीले जे कुरा कमान्ड दियो, जे कुरा चाहिँ हामीले रिक्वेस्ट गर्यो, त्यो कोअर्डिनेसन म्याच हुनु पर्यो विदिन द युजर, विदिन द सिस्टम, विदिन द हार्डवेयर अर अपरेटिङ सिस्टम। त्यो बिचमा चाहिँ के हुनु पर्यो, हामीले चाहिँ कोअर्डिनेसनको काम गर्नु पर्यो हैन। हामीले चाहिँ के गर्छ, जे कुरा गर्छ त्यसलाई चाहिँ कम्पाइल गरेर त्यसलाई इन्टरप्रेट गरेर हैन, जे कुरा खोजेको छ त्यो कुरा चाहिँ त्यसले चाहिँ डिस्प्ले गरिदिनु पर्यो है, यो भनेको छ। ठिक छ। सो दिस इज द फङ्सन्स अफ अपरेटिङ सिस्टम। एकदम सोध्न सक्ने क्वेसन हो हैन। यहाँ चाहिँ कतिवटा पढ्यो भन्दाखेरि तिमीहरूले चाहिँ 12, 13, 14, 15वटा जति छ। अब यत्रो 15वटा जाँचमा लेख्नु पनि पर्दैन हैन, एटलिस्ट अब कतिवटा सोध्छ त्यही अनुसारको हामीले लेखिदिनु पर्ने है। ठिक छ। यहाँसम्म केही छ कन्फ्युजन, क्वेसन सोध्नु पर्ने जस्तो? त्यसो भए हामी एउटा अपरेटिङ सिस्टमको बारेमा चाहिँ पढौँ हैन। एमएस डस भन्छ, कतिले सुनेको छ, यो कतिले सुनेको छैन हैन। ठिक छ। ल अब फर्स्ट एउटा अपरेटिङ सिस्टम। अब टाइप्स अफ अपरेटिङ सिस्टम भनेको चाहिँ डस हैन, त्यसपछि विन्डोज, म्याक, युनिक्स, लाइनक्स हैन, अनि अपरेटिङ सिस्टम डिफ्रेन्ट खाले यो चाहिँ टाइप्सहरू छ है। अब एउटा चाहिँ स्टार्ट गरिहालौँ हैन, अलिकति टाइम बाँकी रहेछ। ल एमएस डस भन्छ, यो धेरै पहिलाको हो हैन, आजभोलि कहीँ युज हुन्छ। मैले देखाइदिएँ, यहाँ मसँग छ होला है। यो जस्तो तिमीले एउटा यहाँ एमएस डस हेऱ्यो भने यस्तो देखिन्छ हैन। यो पहिला सी प्रोग्राम गर्न खुब युज हुन्छ क्या हैन। सी प्रोग्राम तिमीले आजभोलि त कोड ब्लकमा गर्छौ, तर हामीले चाहिँ पढ्दाखेरि यो सी प्रोग्राम चाहिँ यो डस बक्समा गरे हैन। यसमा सी प्रोग्राम चाहिँ डस बक्समा। अब तिमीले कसरी सी प्रोग्राम डस बक्समा गर्छ भन्ने हेऱ्यो भने युट्युबमा देखिहाल्छ हैन। यसमा चाहिँ के हुन्छ भने कमान्डहरू दिनुपर्छ यसमा चाहिँ हैन। यसमा चाहिँ हुन्छ नि रिक्वेस्ट, जस्तो मैले केही माउन्ट भनेर एउटा सिम्पली हैन, यो गर्छ गर्दैन मलाई थाहा छैन हैन। माउन्ट भनेर सी गर्यो भने सर्टेन कमान्डहरू के हुन्छ यसमा, हामीले कमान्ड लाइनहरू दिँदै चाहिँ के गर्छ यसमा चाहिँ एक्सन पर्फर्म हुन्छ हैन। जेनरली चाहिँ माउसहरू चाहिँ युज गर्दैन, सबै कुरा चाहिँ के गर्नु पर्यो, किबोर्डबाटै हामीले चाहिँ कमान्डहरू दिँदै लेख्दै यसरी काम गर्नुपर्छ। ठ्याक्कै यो भनौँ न कमान्ड प्रम्प्ट जस्तै भनौँ न। कमान्ड प्रम्प्ट पनि हामीले के गर्छ, कमान्डहरू दिँदै हामीले काम गर्छौँ। त्यही भएर डस बक्समा पनि हामीले के गर्छ, यस्तो कमान्डहरू। यो सिम्पल एउटा डस बक्स हैन, पहिलाको अपरेटिङ सिस्टमहरू चाहिँ यस्तो देखाइदिएको मात्र है। कस्तो हुँदो रहेछ भन्ने हेऱ्यो भने हैन। सो डसको फुल फर्म चाहिँ डिस्क अपरेटिङ सिस्टम भन्छ है। पहिला डिस्क अपरेटिङ सिस्टम। अब पहिला चाहिँ यो चाहिँ के अरे यसको नाम चाहिँ यसलाई चाहिँ यो चाहिँ माइक्रोसफ्टको थिएन हैन। यसको नाम यहाँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भने पनि यो चाहिँ माइक्रोसफ्टको पहिला होइन, यसलाई पहिला अर्कैले बनाएको थियो, पछि चाहिँ यो के अरे के भन्छ अरे माइक्रोसफ्टले चाहिँ किनेको भनौँ न हैन। ठिक छ। अब यसको फुल फर्म भनेको माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भयो हैन। ठिक छ। अब यसमा चाहिँ मेन भनेको चाहिँ जीयुआई हुँदैन, ग्राफिक युजर इन्टरफेस हुँदैन, बट यसमा के हुन्छ सीयुआई भन्ने हुन्छ, क्यारेक्टर युजर इन्टरफेस
भनेकोमा त हामीले चाहिँ कमान्ड दिँदै कमान्डको रूपमा नै के हुन्छ काम गर्दा अब त्यहाँ के भन्छ अरे मलाई मिनिमाइज गर्नु पर्यो भने म्याक्सिमाइज गर्नु पर्यो भने पनि मैले के गर्छु कमान्ड नै दिन्छु कि त्यहाँ जस्तो अहिले त हामीले यो के अरे मिनिमाइज म्याक्सिमाइज त यही बटनहरूबाट गर्न सकिन्छ नि तर त्यहाँ चाहिँ मिनिमाइज गर्नु पर्यो भने म्याक्सिमाइज गर्नु पर्यो केही कुरा कपी गर्नु पर्यो भने केही कुरा चाहिँ पेस्ट गर्नु पर्यो सबै कुरा चाहिँ के गर्नुपर्छ कमान्ड दिएर गर्नुपर्छ क्या है सबै कुरा कमान्ड दिएर चाहिँ के गर्नुपर्छ त्यहाँ चाहिँ कपी पेस्ट मिनिमाइजेसन म्याक्सिमाइजेसन फुल स्क्रिन डिफ्रेन्ट खालको टास्कहरू चाहिँ के गर्नुपर्छ यो डस बक्समा चाहिँ हामीले विथ द हेल्प अफ सम कमान्ड होइन त्यही भएर चाहिँ क्यारेक्टर युजर इन्टरफेस पनि भन्छ यसमा चाहिँ युज हुन्छ भनौँ न होइन जियुआई भन्ने हुँदैन अनि यसमा चाहिँ के हुने भयो सियुआई चाहिँ युज हुने भयो है अब पहिलाको एकदम धेरै पहिलाको कम्प्युटर हो होइन त्यही भएर अब पहिला त यो पनि कस्तो राम्रो मानिन्थ्यो होला होइन सुरुमा आउँदा त यो पनि राम्रो मानिन्थ्यो होला होइन सो अब चाहिँ यो के भयो भने अब यसको भर्जनहरू पनि डिफ्रेन्ट छ होइन यसको चाहिँ अब 3.0 4.0 डिफ्रेन्ट काइन्डको यसको पनि आफ्नै भर्जनहरू छ होइन सो यसमा चाहिँ के हो भने यसमा चाहिँ यसको नाम चाहिँ डिस्क अपरेटिङ सिस्टम चाहिँ किन भयो भने यसमा चाहिँ सबै धेरै जस्तो इनपुट आउटपुट कामहरू चाहिँ केमा हुने भयो डिस्कमै हुने भयो हैन हाम्रो जुन चाहिँ डिस्क मेमोरी हुन्छ त्यसमा चाहिँ सबै इनपुट आउटपुट लगभग अलमोस्ट काम चाहिँ के हुने भयो यही डिस्कमा हुने भएर चाहिँ यसको नाम चाहिँ डिओएस को फुल फर्म चाहिँ डिस्ट्रिब्युटेड हैन फेरि डिओएस को चाहिँ तिम्रो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम पनि छ हामीसँग तर त्यो चाहिँ यो एमएस डस को फुल फर्म चाहिँ डिस्ट्रिब्युटेड हैन डिस्क अपरेटिङ सिस्टम हो है त्यो चाहिँ कन्फ्युज नहो ठीक छ अब यसको अब हाम्रो अपरेटिङ सिस्टम भन्ने बित्तिकै त के भयो हार्डवेयर बीच चाहिँ हामीले के गर्न सक्ने भयो कनेक्सन इस्टाब्लिश गर्न सक्ने भयो ठीक छ त्यही भएर युजर र हार्डवेयर बीच चाहिँ के भयो यसमा चाहिँ डाइरेक्ट लिङ्क गरेको जस्तो देखिन सकिन्छ क्या यसमा किनकि हामीले सबैमा कमान्डै युज गरेर छ यसमा त्यही भएर चाहिँ युजर र हार्डवेयर बीचकोमा चाहिँ यसले के गर्नु भयो इन्टरफेसको जस्तो काम गर्ने भयो ओके सो एमएस वाज द फर्स्ट ओएस डेभलप बाई द माइक्रोसफ्ट भनेको छ माइक्रोसफ्टले डेभलप गरेको त होइन तर चाहिँ के भन्छ अरे माइक्रोसफ्टले पछि चाहिँ किनेको हो हैन सो इट इज अ नन ग्राफिकल कमान्ड लाइन अपरेटिङ सिस्टम नन ग्राफिकल भन्नेकै त्यही जियुआई को ठाउँमा चाहिँ सियुआई हैन यहाँ लेख्न छुट्या होला सियुआई लेख्दै हैन यहाँ पछाडी आउला नि यहाँ छ ल इट युजेस सियुआई भनेको छ है सियुआई भनेको क्यारेक्टर युजर इन्टरफेस भन्छ ठीक छ है अब यसमा चाहिँ जेनरली के हुन्थ्यो भने सबै काम किबोर्डबाटै हुन्थ्यो कि हामीले माउसहरू चाहिँ चलाउँदैन सबै काम चाहिँ के नै हुन्छ किबोर्डबाटै हुन्छ किबोर्डबाटै कमान्ड दिन्छ किबोर्डबाटै सबै कामहरू गर्न सक्छ है अनि अब यसमा चाहिँ के हुन्छ भने सबै कन्ट्रोलहरू गर्न सकिँदैन क्या यसमा सफ्टवेयरहरूलाई सबैलाई कन्ट्रोल गर्न सकिँदैन खालि चाहिँ के भन्छ अरे एउटा चाहिँ इन्टरफेस चाहिँ प्रोभाइड गरिदिएको छ तर सबै कन्ट्रोल चाहिँ सबै सफ्टवेयरहरूलाई कन्ट्रोल गर्न चाहिँ यसमा पोसिबल छैन त्यो एकदम बेसिक कुरा हो यो एकदम बेसिक सुरुको अपरेटिङ सिस्टम जस्तो हो हैन त्यही भएर यसमा सबै काम गर्न पोसिबल पनि छैन है त्यही भएर यसमा हेर्दै गयो भने डिस्क अपरेटिङ सिस्टम इज अल्सो युज टु डिस्क्राइब सेभरल भेरी सिमिलर कमान्ड लाइन डिस्क अपरेटिङ सिस्टम हैन एमएस डस वाज द फर्स्ट ओएस डेभलप बाई माइक्रोसफ्ट आइएनसी हैन इट इज अ टाइप अफ डेस्कटप अपरेटिङ सिस्टम हैन अब पहिला यो डसको नाम चाहिँ पहिला सुरुमा स्टार्ट हुँदा चाहिँ क्यू डस भन्थ्यो हैन क्यू डस क्यू भनेको चाहिँ क्विक एन्ड डटी भन्छ हैन क्यू डस भन्थ्यो क्विक एन्ड डटी धेरै नै पहिलाको कुरा हैन अब यसलाई चाहिँ पहिला चाहिँ कसले बनाएको भन्दाखेरि चाहिँ स्याटल कम्प्युटर प्रोडक्ट्स जुन चाहिँ आइबिएम के थियो तिनीहरूले चाहिँ इस्टाब्लिस गरेको डेभलप गरेको हो अनि पछि गएर चाहिँ के गरेको माइक्रोसफ्टले चाहिँ के गरेको यसलाई चाहिँ पर्चेज गरेको सो द्याट क्यू डस हटाएर चाहिँ एमएस डस भन्यो क्यू भनेको चाहिँ क्विक एन्ड डटी भन्थ्यो त्यस्तो विधि राम्रो थिएन हैन त्यही भएर क्विक एन्ड डटी यसलाई चाहिँ हटाएर पछि के भनेको एमएस डस भनेको ठीक छ त्यही भएर भर्जन 1.0 हैन हाम्रो यसको यो एमएस डसको भर्जन 1.0 हेर्यो भने चाहिँ यसको सुरुको नाम चाहिँ क्यू डस थियो त्यसलाई चाहिँ रिनेम गरेर चाहिँ हाम्रो के भयो माइक्रोसफ्टको के भयो एमएस डस भयो है त्यसपछि 1.25 भर्जन भन्छ 2.0 2.11 3.0 3.1 सो धेरै कुराहरू धेरै भर्जनहरू के भन्छ इस्टाब्लिस भएको छ हैन यो अनुसारको यसमा यसको साइज यसको नेटवर्क सपोर्टेडहरू यसको चाहिँ डेन्सिटीको कुराहरू हैन धेरै कुराहरू चाहिँ हैन क्यारेक्टरहरू यसमा के गर्दैछ त्यो अनुसार चाहिँ यसमा एड गर्दै गएको छ है सो इट इज अ एडभान्टेज के छ भने इट इज अ सिंगल युजर अपरेटिङ सिस्टम सिंगल युजरले मात्र यसलाई चाहिँ युज गर्न सकिन्छ
आजभोलि चाहिँ हामीले विन्डोज हेऱ्यो भने हामीसँग चाहिँ एउटै विन्डोजलाई पनि मल्टिपल युजरहरू हैन पासवर्डहरू राखेर मल्टिपल युजरहरूबाट चलाउन सकिन्छ है इट सपोर्ट्स डिफरेन्ट डिस्क लाइक फ्लपी हार्ड डिस्क र सिडी पनि यसले सपोर्ट गर्ने रहेछ स्मल साइज अफ ओएस एकदम स्मल साइजको छ हैन केबीमै हुन्छ होला यसको साइज त जेनरली हैन 360 केबी त्यस्तै थियो होला पहिला हैन त्यसपछि अलिकति डेन्सिटीहरू थपेपछि चाहिँ यो चाहिँ एमबी सम्म आउन थाल्यो सो इट इज स्मल साइज ओएस इट इनिशिएट्स द कन्सेप्ट अफ ओएस ड्युरिङ द टाइम अफ बुटिङ हैन हाम्रो सुरुमा त्यो के रे बुटिङ हुने बेला चाहिँ ठ्याक्क लाएर के रे त्यसलाई चाहिँ के भन्छ रे त्यसलाई चाहिँ हाम्रो यो के रे किबोर्डहरू यो स्केप कीहरू लाएर चाहिँ हामी बुटिङ प्रोसेसको त्यो सेटअपमा लाने भने जेनरली भनेर सेटअपमा लाने भने चाहिँ हामीले यस्तै देख्छ है यस्तै देख्छ त्यहाँ यस्तै डस्ट बक्स जस्तो देख्छ कि एकदम त्यो हुन्छ नि कस्तो पुरानो जस्तो देख्छ अहिलेको कम्प्युटरहरूमा त्यहाँ चाहिँ युज गरे हुन्छ यस्तो है इट इनिसिएट द कन्सेप्ट अफ ओएस ड्युरिङ द टाइम अफ बुटिङ गर्दाखेरि कसैले याद गरेछ भने हाम्रो त्यहाँ F1 की F2 कीहरू क्लिक गर्दा चाहिँ ठ्याक्कै यस्तो डस्ट बक्सको चाहिँ हुन्छ नि के रे इन्टरफेस जस्तो त्यहाँ देखिन्छ है त्यहाँ त्यो बेला चाहिँ हामीले चाहिँ के रे किबोर्डबाटै गर्ने हो हैन हामीले चाहिँ माउसहरू त्यहाँ चाहिँ युज गर्दैन सो it uses CUI character user interface so user needs to provide instruction through the text based command हामीले चाहिँ टेक्स्टमै किबोर्डबाट मात्र क्लिक गरेर चाहिँ कमान्डहरू दिन्छ है अब यसको डिसएडभान्टेज भनेको GUI हुँदैन GUI नहुने बित्तिकै अलिकति हामीलाई गाह्रो पर्ने भयो हैन अब हामी यत्रो GUI युजर भइसकेपछि त हैन हामीले GUI युज नगर्ने पाउने भएपछि त हामीलाई गाह्रो हुने भयो इट ह्याज कमान्ड लाइन अब कमान्डहरू सबै याद गर्नुपर्ने भयो क्या हैन ठीक छ तिमीलाई चाहिँ अब जे काम गर्दा पनि कमान्ड चाहिँ दिनुपर्ने भयो त्यही भएर कमान्ड याद गरेर राख्न त हामीलाई के हुन्छ प्रब्लम हुन्छ इट ह्याज कमान्ड लाइन युजर इन्टरफेस सो इट इज टोटली कमान्ड बेस्ड ओएस कमान्ड दिएरै काम हो ठ्याक्क लिनक्स जस्तै भयो हैन इट ह्याज लिमिटेड फिचर्स टु वर्क विथ मोडर्न कम्प्युटर आजभोलिको कम्प्युटरमा एकदम लिमिटेड फिचर्स छ यसको हैन इट इज नट सो युजर फ्रेन्डली लाइक विन्डोज सिस्टम युजर फ्रेन्डली हुनु छैन मैले मेरो फर्स्ट गोल नै युजर फ्रेन्डली हुनु पर्थ्यो तर युजर फ्रेन्डली छैन हैन एन्ड क्यान नट सपोर्ट कम्प्युटर पेरिफेरल डिभाइसेस इभन माउसहरू पनि सपोर्ट गर्दैन त्यही भएर माउसबाट केही पनि काम हुँदैन सबै काम किबोर्डहरूबाट दिनु पर्यो अब इट इज सिंगल युजर सो द्याट कहिले कहिले सिंगल युजर भएको भएर पनि यो डिसएडभान्टेज पनि हो एडभान्टेज पनि हो एट द सेम टाइम है सिंगल टास्किङ अपरेटिङ सिस्टम एउटा पर्टिकुलर टास्कमा सिंगल टास्कहरू मात्रै गर्न सकिने भयो ठीक छ यो चाहिँ हाम्रो के भयो ओएस भयो अब अर्को छ विन्डोज ओएस हैन यो कुरा चाहिँ हामी फर्दर अगाडिको क्लासहरुमा चाहिँ हेरौँला है त ठीक छ विन्डोजको बारेमा त तिमीलाई भन्नै नपर्ला हैन ठीक छ त्यो पनि यसो भने पनि हैन विन्डोज ओएस को बारेमा चाहिँ अब हामीले धेरैले चलाइरहेको छ हैन यो अहिले हामीले धेरैले विन्डोज नै चलाइरहेको छ ल म्याक चलाउने लाइनक्स चलाउने चाहिँ अलिकति कम नै युजर भेटिन्छ हैन किनकि भन्दा यो विन्डोज चाहिँ के छ अलिकति युजर फ्रेन्डली छ अलिकति के भन्छ रे हामीलाई चाहिँ अलिकति एकदम कन्भिनियन्ट लाग्छ हैन हामीलाई चलाउन पनि एकदम सजिलो छ हैन तिमी त्यही कुरा लाइनक्स इन्स्टल गर हैन अल्दो लाइनक्स एकदम सेक्युर छ अलिकति फ्री पनि छ एकदम अलमोस्ट फ्री नै हो लाइनक्स फ्री छ तर पनि हामी लाइनक्स भन्दा चाहिँ यसमा युज गर्छौं बढी यो के रे ओएस विन्डोज ओएस युज गर्छौं किन भन्दा कन्भिनियन्ट छ युजर फ्रेन्डली छ हैन इन्स्टल गरेपछि जसले पनि अलिकति मजाले चलाउन सक्छ यसको जीयूआईहरु एकदम मजाले मिलेर राखेको छ सो दैट कन्भिनियन्ट इज द फर्स्ट गोल अफ प्राइमरी गोल अफ के हो ओएस त्यही कुरा चाहिँ विन्डोजले एकदम के भन्छ रे आफ्नो चाहिँ यसमा चाहिँ त्यही सोचेर अनि कन्भिनियन्ट वेमा सोचेर चाहिँ यसले चाहिँ त्यही भएर मार्केटमा एकदम भ्यालु पाएको भनेको चाहिँ ओएसले हैन बिल गेट्स त्यसै धनी त भएको हैन हैन त्यही भएर विन्डोजले चाहिँ एकदम मार्केट लिएको कारण नै यसको एकदम युजर फ्रेन्डली एकदम कन्भिनियन्ट भएर हो है ठीक छ हामीलाई एप्पल चलाउनलाई पनि त्यस्तो गाह्रो लाग्छ के जति हामीलाई चाहिँ हुन्छ नि विन्डोज चलाउन सजिलो लाग्छ एप्पल चलाउनलाई पनि अलिकति गाह्रो हुन्छ फर्स्ट चलाउने मान्छेले त हैन तिमीलाई विन्डोज र म्याक चलाइरहेछ भने उले पक्कै पनि उलाई विन्डोज चाहिँ अलिकति के लाग्छ सजिलो लाग्छ हैन त्यो हिसाबले सो विन्डोज अपरेटिङ सिस्टम हैन यो डेभलप बाइ माइक्रोसफ्ट कर्पोरेसन हैन टु रन पर्सनल कम्प्युटर पीसीज पर्सनल कम्प्युटरहरुमा चाहिँ अब चलाउनलाई चाहिँ ओएस को इस्टाब्लिश भयो So, featuring the first GUI for IBM compatible PCs, the Windows OS soon dominated the PC market. GUI interface को establish भयो अनि उले चाहिँ के गर्यो भने मार्केटमा एकदम डोमिनेट गर्यो ठीक छ त्यो भएर चाहिँ त्यत्रो वर्षसम्म त बिल गेट्स कति धनी भएर बसेको म बच्चा हुँदाको बेला सुनेको बिल गेट्स धनी अस्तिसम्म पनि बिल गेट्स धनी नै थियो भन्ने सुनेको एकदम माइक्रोसफ्टले एकदम धेरै मार्केट ल्यायो क्या किन भन्दा युजर फ्रेन्डली भएर सो एप्रोक्सिमेटली 90% अब आज भोलिको संसारमा 90% पीसीजहरु हैन सबै जसो चाहिँ के छ विन्डोज इन्स्टल नै भएको छ है
द फर्स्ट भर्जन अफ द विन्डोज रिलिज इन 1985 हैन फर्स्ट चाहिँ 1985 was developed simply a GUI offered as an extension of Microsoft existing disk operating system. फर्स्ट चाहिँ 1985 तिर भएको हैन यो MS DOS चाहिँ हाम्रो 1981 तिर हो त्यसलाई चाहिँ पछि रिनेम गरेको हैन त्यो भयो अब यसको हेर्ने हो भने चाहिँ 1985 भयो त्यसपछि विन्डोज 1 त्यसपछि विन्डोज 3 विन्डोज 95 विन्डोज 2000 विन्डोज XP विन्डोज 7 हैन त्यसपछि डिफरेन्ट अरु पनि छ हैन यो विन्डोज 2 त्यसपछि विन्डोज 3 विन्डोज NT विन्डोज 95 98 त्यसपछि 2000 विथ ME हैन त्यसपछि विन्डोज XP हैन त्यसपछि हाम्रो चाहिँ के भन्छ रे यो 7 को भिस्टा हैन त्यसपछि हाम्रो 12 मा चाहिँ विन्डोज 8 हैन त्यसपछि हाम्रो चाहिँ गएर कति आयो भन्दा विन्डोज 10 सम्म छ हामीले अहिलेसम्म हामीले चाहिँ के आएको छ यहाँ देखिरहेको छ यो चाहिँ यसको के भयो भन्दा जेनेरेसन जस्तो भयो हैन के पछि के आएको छ त्यो चाहिँ हाम्रो चाहिँ यहाँ देख्न सकिन्छ है ल है अब जस्तो यहाँ देखिरहेको छ हामीले 1981 देखि सुरु भएर जुन चाहिँ MS DOS थियो त्यसपछि हाम्रो चाहिँ विन्डोज 1 आयो 2 3 अब त्यसपछि एकैचोटी NT त्यसपछि 95 हैन यो 2000 हैन XP एक्सपीरियन्स भयो त्यसपछि भिस्टा 7 8 हैन त्यसपछि यसको पनि अब डिफरेन्ट 7 को पनि प्रो डिफरेन्ट भर्जनहरु छ हैन प्रोफेसनल हो कि प्रोफेसनल प्लस हो कि हैन विन्डोज 8 त्यसपछि विन्डोज 8.1 त्यस्तो डिफरेन्ट खाले छ हैन सो हामीले चाहिँ के गर्न सकिन्छ भने यसलाई चाहिँ डिफरेन्ट को विन्डोजहरु चाहिँ हामीले एचिभ गरेको छ अहिले चाहिँ रिसेन्टली मेरो कम्प्युटरमा पनि 10 नै छ तिमीहरुको कम्प्युटरमा पनि हैन कति छ त्यो भएको विन्डोज भयो है सो यसको अब यसको एडभान्टेजहरु हेर्ने हो भने चाहिँ सपोर्ट फर अल हार्डवेयर हामीलाई यसमा चाहिँ एकदम सपोर्टिभ छ के ओएस यो विन्डोज ओएस चाहिँ अलिकति सबै हार्डवेयरहरुको लागि चाहिँ के छ सपोर्टेड छ त्यही भएर बेस एडभान्टेज भनेको त्यो भयो अनि अर्को राम्रो पक्ष भनेको चाहिँ इज अफ युज एकदम युज गर्न के छ एकदम सजिलो छ है ठीक छ एज विन्डोज ओएस इज युज्ड बाइ 95% अफ युजर्स सो द मोस्ट अफ द हार्डवेयर भेन्डर्स मेक ड्राइभर्स फर विन्डोज को ड्राइभरहरु एकदम मजाले नै पाइन्छ हैन तिमीलाई तर म्याक को लाइनक्स ड्राइभरहरु खोज्नु पर्यो भने अलिकति हामीलाई के लाग्छ टाइम लाग्न सक्छ अरु त्यसको कस्ट इफेक्टिभ पनि के छ बढी छ इज अफ युज मजाले युज गर्न सकिने भयो सफ्टवेयर सपोर्ट तिमीलाई जे कुराको पनि हुन त आजभोलि एप्पल को पनि छ्यापछाप्ती लाइनक्स सपोर्टेड विन्डोज सपोर्टेड सबै भनेर आयो सक्छ तर पहिला अब म्याक को किन्नु पर्यो भने चाहिँ के हो पैसाहरु तिर्नु पर्ने हुन्थ्यो होला हैन जस्तो हाम्रो एन्ड्रोइड र एप्पल भने जस्तै हैन पहिला एन्ड्रोइडहरुको एपहरु एकदम मजाले नै पाउँथ्यो हैन एप्पल को एपहरु त्यस्तो विधि पाउँथेन तर आजभोलि एप्पल को एपहरु पनि मजाले नै पाउन थालेछ हैन सिमिलरली त्यही हो कुरा हैन पहिला विन्डोज को मार्केट अनुसार चाहिँ हैन एकदम धेरै जे काम पनि हुन्छ नि विन्डोजमै गर्ने भएर विन्डोजलाई मात्र प्रिफर गर्ने हुने गरी बनाउँथ्यो तर आजभोलि त्यस्तो छैन म्याकहरुले पनि आजभोलि आफ्नै सफ्टवेयरहरु प्याकेजहरु चाहिँ निकालिरहेको छ हैन प्लग एन्ड प्ले फिचरहरु अब हामीले चाहिँ जस्तो हामीसँग HDMI केबलहरु मैले प्लग गर्नु पर्यो भने मैले USB प्लग गर्नु पर्यो भने मलाई चाहिँ माउसको लागि त्यो के भन्छ रे कर्लेस माउसको लागि त्यो रिसिभर जोड्नु पर्यो भने चार्जिङ प्लगहरु भयो हैन यो सिडी राख्ने प्लगहरु भयो एक्स्ट्रा त्यो क्यामेराको मेमोरी हुन्छ नि त्यो ठुलो खाले त्यो राख्नु पर्यो भने हैन यो खाले प्लगहरु मलाई के गर्दिन्छ अवेलेबल छ जुन अरु चाहिँ ओएस मा चाहिँ यो के हुन सक्छ नहुन सक्छ हैन अरु ओएस को लागि चाहिँ यो प्लग एन्ड प्ले को फिचर चाहिँ के हुन्छ अलिकति सपोर्ट नगर्नेको पनि हुन सक्छ हैन मोस्ट हार्डवेयर क्यान बी डिटेक्ट अटोमेटिकली बाइ प्लग अब मैले के USB जोड्ने बित्तिकै त्यो डिटेक्ट गरि नै हाल्छ हैन यु डु नट नीड टु म्यानुअली इन्स्टल अब अरु भयो भने चाहिँ के हुन्छ त्यसलाई त्यो प्लग राख्ने बित्तिकै म्यानुअली इन्स्टल गर्नु पर्यो हैन फिचर के छ त्यसको लागि त्यसलाई इन्टरप्रेट गर्नु पर्यो सबै काम गर्नुपर्छ बट विन्डोजमा त्यस्तो विधि गर्नु पर्दैन डेस्कटप एन्ड टच स्क्रिन अब यो त आजभोलि सबैमा आइसक्यो त्यही भएर यसमा मात्र हैन तर पहिला को डेस्कटप एन्ड टच स्क्रिन पनि हैन विन्डोज 10 इज मेड फर बोथ टच स्क्रिन एन्ड डिभाइसेस हैन विन्डोज 10 बाट चाहिँ हाम्रो चाहिँ टच भएको छ त्यो भनेको छ यो बुझि नै हाल्छ सो डिसएडभान्टेज भनेको चाहिँ अब अट्याकहरु चाहिँ अलिकति बढ्यो सेक्युरिटीको हिसाबले चाहिँ लिनक्स र हाम्रो यो म्याक चाहिँ अलिकति के छ बढी सेक्युर छ टु कम्पेयर विथ यो ओएस विन्डोज ओएस हैन सजिलै अट्याक गर्न सकिन्छ के हैन मोस्ट अफ द सफ्टवेयर इज पेड हैन सफ्टवेयर त छ तर के छ अलिकति पेड भर्जनमा छ हामीले विन्डोज किन्नलाई पनि हामीले पैसा तिर्नुपर्छ हैन तर लिनक्स राख्नु पर्यो भने हामीले पैसा तिर्नु पर्दैन विन्डोज किन्नलाई सर्टेन त्यो 100-200 रुपैयाँको सिडी किनेर ल्याएर इन्स्टल गर्नुपर्छ पे गर्नुपर्छ हैन अब रिबुटिङ अ सिस्टम हैन अब सिस्टमहरु स्लो भयो भने हामीले रिबुट गर्नु पर्यो त्यो छदैछ अनि प्राइस पनि के छ
यसको ओएसको अब सर्टेन प्याकेजेसहरू किन्नु पर्यो भने हामीले चाहिँ के गर्नुपर्छ, यसको लाइसेन्सलाई भेरिफाई गर्नु पर्यो भने होइन, त्यसलाई चाहिँ के गर्नुपर्छ, सर्टेन पैसाहरू तिर्नुपर्छ। सो ओएस हैज हाई पेड लाइसेन्स एन्ड यु क्यान नट युज विन्डोज ओएस लिगली फ्री। ठिक छ, फ्रीवाला चाहिँ हामीले के गर्न सकिँदैन, लिगली युज गर्न मिल्दैन होइन, तर पनि हामीले चाहिँ लिगली नभए पनि इलिगल तरिकाले चाहिँ युज चाहिँ गरिरहेको हुन्छ होइन। सो ओएसलाई चाहिँ किन्नु पर्यो भने चाहिँ अलिकति हाई प्राइस चाहिँ के गर्नुपर्छ, हामीले तिर्नुपर्छ है। अनि हाई कम्प्युटर रिसोर्सेस, इफ यु आर इन्स्टलिङ विन्डोज ओएस देन युर कम्प्युटर सुड हेभ हाई ऱ्याम क्यापेसिटी होइन, क्यापेसिटी पनि ऱ्यामको पनि के गर्नुपर्छ त्यही अनुसार बढाउँदै जानुपर्छ भन्छ है। ठिक छ यहाँसम्म। अब अर्को एउटा बाँकी छ म्याक ओएसहरू होइन, यिनीहरू चाहिँ अब फर्दर डिस्कस गरौँला। अब कुनै यहाँबाट कुनै कुनै टपिक त तिमीहरूको यसमा पनि पर्छ होइन, तिमीहरूले एउटा प्रेजेन्टेसन दिनुपर्छ त्यसमा पनि पर्छ, यो म्याक र यो यसमा चाहिँ पर्छ होला तिमीहरूको त्यसमा चाहिँ। ल है यहाँसम्म केही क्वेसन छ? छैन सर। ओके ल, त्यसो भए म यति नै गराउँछु आजलाई।